को निम्ति प्रार्थना गरेपछि हामी आजको हामीले निमन्त्रणा गरेको वक्तलाई हामी समय दिनेछौँ। हुन्छ, वचनको निम्ति प्रार्थना चाहिँ हाम्रो पास्टर आमाले गरिदिनुहोस् न, युनिस पास्टर आमाले, अनि हामी त्यसपछि वचनभित्र प्रवेश गर्नेछौँ। यहाँनिर उपस्थित हुँदैका सम्पूर्ण पास्टरको पास्टरनी आमा, सम्पूर्ण देश विदेशबाट हुनुहुने पाल्नुहुने सबै मण्डली परिवारमा ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, प्रार्थना गर्नेछौँ वचनको निम्ति। धन्यवाद छ प्रभु, धन्यवाद धन्यवाद। स्वर्गमा अति नै विराजमान हुनुहुने स्वर्गीय बुवा, तपाईँ हाम्रो सारा सृष्टिको मालिक प्रभु, तपाईँ याबा थोकियाबा प्राणीको परमेश्वर, तपाईँ अल्फा र ओमेगा, आदि र अन्त, सत्य नि जीवन तपाईँ हुनुहुन्छ। तपाईँ कहिले पनि अदल बदल नहुनुहुने, आज हामीलाई सधैँ प्रेम र माया वास्ता नि फिक्री गर्नुहुने परमेश्वरलाई हामी यसरी धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै आज परम प्रभु परमेश्वर तपाईँको महान प्रेम, तपाईँको महान अनुग्रह, तपाईँको महान कृपामा आज हामीलाई राख्नुभयो प्रभु। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै आज परम प्रभु परमेश्वर तपाईँको रगतको साइनोले आज प्रभु तपाईँ परमेश्वरले हामीलाई एक गराउनु भएको छ। हरेक देश विदेशबाट प्रभु तपाईँ परमेश्वरले आफ्नो जनहरूलाई यसरी तपाईँ प्रभुले यो अनलाइन जुमबाट प्रभु जोडिन दिनुभएको छ र यसरी हामी एउटै साँच्चै नै आज प्रभु एउटै चरणमा आएर प्रभु तपाईँको महिमा प्रशंसा गर्न आज हामीले यो सुन्दर अवसर हामीले पाएको छौँ प्रभु। हामी तपाईँ परमेश्वरलाई यसको निम्ति धन्यवाद दिँदछौँ प्रभु। तपाईँलाई हामी महिमा दिँदछौँ प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद। तपाईँको महान उपस्थिति प्रभु तपाईँले दिनुभएको छ र साँच्चै नै प्रभु अहिलेको जो वर्शिपहरूमा प्रभु तपाईँ रहनुभयो, आफ्नो बडो उपस्थिति दिनुभयो, तपाईँको बडो अभिषेक दिनुभयो प्रभु। म तपाईँलाई यसको निम्ति धन्यवाद दिँदछु प्रभु। धन्यवाद छ पवित्र परमेश्वरलाई महिमा भएको होस् प्रभु। र यसै गरिकन हामी प्रार्थना गर्छौँ परम प्रभु, आजको दिनमा तपाईँ परमेश्वरले आफ्नो महान दासलाई प्रभु तपाईँ परमेश्वरले आफ्नो बडो तपाईँको अभिषेकको साथमा प्रभु तपाईँ परमेश्वरले आज हाम्रो यो मण्डली यो जुम संगतिमा प्रभु तपाईँले आज प्रभु तपाईँले डुराएर ल्याउनु भएको छ प्रभु, तपाईँले जोड्नु भएको छ आज प्रभु। साँच्चै नै म तपाईँ प्रभुलाई धन्यवाद दिँदछु प्रभु, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वरले आज यसरी तपाईँको कति ठुलो योजना, तपाईँको महान उद्देश्य आज प्रभु तपाईँ प्रभुले आज यो ठाउँमा पुरा गर्नु भएको छ प्रभु। म तपाईँ प्रभुलाई धन्यवाद दिँदछु प्रभुजी। र यसरी नै प्रभु तपाईँ परमेश्वर जान्नुहुन्छ प्रभु हाम्रो मण्डली परिवारको अवस्थाहरूलाई प्रभु तपाईँलाई थाहा छ प्रभु। साँच्चै नै आज परमेश्वर प्रभु तपाईँ परमेश्वर जान्नुहुन्छ प्रभु। साँच्चै आज ती निको नभएको छुटकारा नभएको ठाउँहरूमा आज तपाईँ प्रभुले महान काम गर्नलाई प्रभु तपाईँले आफ्नो दासलाई ल्याउनु भएको छ प्रभु। म तपाईँ प्रभुलाई म धन्यवाद दिँदछु प्रभु। र यसरी प्रभु तपाईँ परमेश्वरले आफ्नो दासलाई प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् प्रभुजी। आज आफ्नो दासको माध्यम भएर प्रभुले काम गर्नुभएको होस् प्रभु। प्रार्थनाको छ आफ्नो दासले तयार गरेर बोल्न लागेको ती वचनलाई प्रभुजी आज उहाँको मुखपात्र भएर प्रभु तपाईँ बोल्नु भएको होस्। पवित्र आत्माको पूरा उपस्थिति अभिषेक दिनुहोस् प्रभु। आफ्नो छोरा दासलाई प्रभु तपाईको पूरा शक्तिमा तपाईको पूरा सामर्थ्यमा प्रभु तपाईले प्रयोग गर्न भएको छ प्रभु। आज हामी मण्डली परिवार हामी सुन्न चाहन्छौँ परमेश्वर, तपाईलाई हामी सुन्न चाहन्छौँ प्रभु। साँच्चै नै परम प्रभु परमेश्वर आफ्नो दासमाथि प्रभुले अनुग्रह गर्नुहोस् प्रभुजी। परमेश्वर पिता साँच्चै नै आज यहाँनिर जति पनि हामी सुन्ने मण्डली परिवारहरू छौँ प्रभुजी, सबैमाथि प्रभु तपाईँ परमेश्वरले पवित्र आत्माद्वारा मध्यस्थ गर्नुभएको होस् प्रभुजी। प्रार्थना गर्छु प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माले हरेकको सुस्केरामा बोल्नुहोस् प्रभु। प्रार्थना गर्छु हे परमेश्वर प्रभु तपाईँ हाम्रो बिचमा रहनु भएको होस् प्रभु। प्रार्थना गर्छु मेरो परमेश्वरले साँच्चै नै आजको दिनमा जो छरिएको बोलिएको वचनहरू कहीँ पनि खेर नपाएको होस् प्रभु, कुनै चराचुरुङ्गीले टिपेर लान नपाएको होस्, कुनै दुष्टले लान नपाएको होस् प्रभु। प्रार्थना गर्छु कुनै पनि आज ढुङ्गेनी जमिनमा नपरेको होस्, काँडाघारीमा नपरेको होस् तर प्रभु त्यो चाहिँ आज एउटा असल मलिलो जमिनमा परेर आज त्यसले चाहिँ 100 गुणा फलहरू ल्याउन सकेको होस् प्रभु। सधैँ त्यो वचनलाई सम्झना गर्न, त्यो वचनलाई समातेर हिँड्न सकौँ। हाम्रो जीवनको हरेक अवस्था नि परिस्थितिहरूमा प्रभु सधैँ त्यो वचनलाई हामी सम्झना स्मरण गरिराख्न सकौँ प्रभुजी। धन्यवाद प्रभु, धन्यवाद तपाईँ परमेश्वर आज हाम्रो बिचमा हुनुभएको छ प्रभुजी।
प्रभु तपाईँ परमेश्वरले आज आफ्नो छोरा दासलाई तपाईँको पुरा उपस्थिति तपाईँको पुरा भरपुरीमा प्रभु तपाईँले खडा गर्नु भएको छ प्रभु धन्यवाद प्रभु धन्यवाद वचन बोल्ने अनि सुन्ने सबैमा प्रभु यो मञ्चलाई नै प्रभु यीशुको रगत लगाउँदछु प्रभु तपाईँको रगतको सुरक्षा हामी बोल्दछु कुनै पनि अन्धकारको कुराले डिस्टर्बेन्सहरू ल्याउन पाउने छैन यो सबै आफ्नो आफ्नो जुलमहरूमा आफ्नो आफ्नो ती साधनहरूमा प्रभु यीशुको रगत लगाउँदछु तपाईँको सुरक्षा हामी बोल्दछु ओ यीशुको रगतको सुरक्षा भित्र हामी कभर बोल्दछु हालेलुया प्रभु यीशु धन्यवाद प्रभु धन्यवाद आजको यो सम्पूर्ण वचनको समय आफ्नो वचन बोल्ने दासलाई विशेष प्रभु तपाईँको हातमा समर्पण गर्दै आशीष र अनुग्रहलाई माग्दछौ तपाईँको पुत्र येशू ख्रीष्टको उच्चानी पवित्र नाममा आमेन हुन्छ यो समय चाहिँ हामी प्रभुको दास सेवक रेभरेन्ड डाक्टर दानियल थापालाई दिन चाहन्छौँ हुन्छ हजुरले यो समय लिन सक्नुहुनेछ प्रभुलाई यहाँ विशेष गरिकन उपस्थित हुनुभएका सबै प्रभुका दास आदरणीय दासहरू पास्टर बाहरू रेभरेन्डहरू र जति पनि एल्डर बाहरू डिकन बाहरू अनि बाइबल वुमन्सहरू अनि युथ्सहरू जति पनि यहाँ हुनुहुन्छ लिडर्सहरू र सानो ठुलो सबैलाई शक्तिशाली नाम येशू नाममा म एकचोटि सबलाई जय मसीह टक्राउन चाहन्छु जय मसीह र विशेष गरिकन आज परमेश्वरको दिव्य वचनको पाठ गर्ने एउटा मलाई अवसर हजुरले मलाई दिनुभयो मलाई याद भएन कसरी मलाई चिन्नुभयो कसरी मेरो नम्बर हजुरले पाउनुभयो म अचम्मै लागिरहेछ हैन अचम्म लागेको कारण चाहिँ के छ भनेदेखि चाहिँ म त्यस्तो ठाउँमा छुइनँ म एकदमै तपाईको टाउनमा होइन अनि म एकदमै के छ भने तपाईको यस्तो जग्गामा म छु जसलाई भनिन्छ आरी ठहरमाने डाँडा बस्ती भनिन्छ है त र म एउटा बस्तीको कुनामा बस्नेलाई अनि बस्तीको मान्छेलाई कसरी चिन्नु भयो म यही अचम्म लागिरहेछ र अनि आज म त्यही त अब खै के भनेर चाहिँ अब प्रभुलाई कुन शब्दमा धन्यवाद दिउँ मलाई लाग्छ हैन र अप्ठ्यारो न अप्ठ्यारो यस्तो ठाउँमा एकताल तपाईहरु आउनु भयो भने फेरि दोस्रो चोटी आउने आँट पनि गर्नुहुन्न ल हैन यस्तो प्रकारको पहाडमा म छु 4700 अल्टिट्युडमा म छु यहाँनिर अहिले चाहिँ म भर्खरै तपाईको ग्लोबल फायर कन्फरेन्समा बोलिराखेर म अलिकति बजारमा एकदम बजार चाहिँ फेरि यस्तो यहाँबाट मेरो 6-7 किलोमिटर पर्छ त्यो चाहिँ फेरि एकदमै आउल पर्छ आउल गरम यति साह्रो गरम अनि म यहाँबाट ज्याकेटहरु लगाएर गएको अनि त्यहाँ जाँदा त खल भइगयो अनि आएर ज्याकेटहरु फ्याकेर म यतिकै बसेको छु अहिले मलाई त्यसको हिटले गर्दा अहिले म सर्टमा बस्न सक्दिन जाडो छ यहाँ हाम्रोमा त 12 महिना जाडो हुन्छ त अलिकति काम परेर म जानु परेको थियो त किनभने त्यही मिस्त्री काम गरिरहेको छ चर्च भवन बनाइरहेको छ अनि यो ठाउँमा चारैपट्टि अन्य मित्रहरू र मन्दिर गुम्बा छ अनि यिनीहरुको बीचमा चाहिँ अब धेरै वर्षदेखि प्रार्थना गरिरहेको र भर्खर अब कन्स्ट्रक्सन स्टार्ट गर्दैछु यहाँनिर चर्च भवन र अनि धेरैले आँखा गाडेर पनि हेर्छ के बनिँदैछ भनेर हैन किनभने म बाटैमा छु बस्तीमा भए तापनि म बाटैमा छु र अनि यहाँनिर जिउँदो परमेश्वर भगवान प्रभुको छोराछोरी बसेर जिउँदो प्रभुको महिमा गर्ने ठाउँ बनिएको नि हैन र बनिँदैछ र प्रार्थनामा हजुरले याद गर्नु होला र अनि त्यही मिस्त्रीले घरि के छैन भनिदिन्छ र अनि त्यो प्रकारले म गएर आइपुगे सामानहरु लिएर त प्रिय त खुसी लाग्यो मलाई यहाँनिर नेदरल्यान्ड हैन पास्टर बाउ जोसेफ पास्टर बाउ र मैले उहाँको अनुहार पनि राम्रो देखेको छैन र जे होस् हामी एउटै बाउको छोराछोरी हौं हालेलुया एउटै बाउको हामी छोराछोरी वी आर वन इन क्राइस्ट ख्रीष्टमा हामी एउटै हौं यति नै म जान्दछु है त ख्रीष्टको रगत आज यति बेला प्रभु झुन्डिरहेको छ कल्भरी क्रुसमा गुड फ्राइडे हैन झुन्डिरहेको छ त के छ भने त्यो खुनले हो नि हामीलाई एक बनाएको हालेलुया प्रेज द लर्ड हालेलुया प्रभुलाई महिमा होस्
र प्रिय त म यही सोचेर चाहिँ म आँट गरेको छु, एकदम आँट गरेको छु है त, कि मतलब हामी एउटै बाउको छोराछोरी हो होस् आज प्रभुले राख्नु भएको छ। र यसरी आज यो अनलाइन मार्फत चाहिँ आज परमेश्वरले कुना कुनामा भएको म जस्तो बस्तीको मान्छेलाई पनि प्रकट गरिदिनु भयो नि यहाँनिर है त। र अनि यहाँनिर मैले चिनेको 1-2 जना मेरो छोरीहरू को म देख्दैछु, अझै म यहाँ भन्नु यसमा राम्रो देखेको छुइनँ होइन, सानो सानो फोटो भएकोले गर्दा जे होस् सबै नै यहाँनिर मेरो दाजु, मेरो आमा, मेरो भाइ, मेरो बहिनीहरू, दिदीहरू यहाँनिर हुनुहुन्छ। म ढुक्क छु र आफ्नो परिवारमा आज मैले बाइबल पाठ गर्न पाइरहेको छ, मलाई डरै छैन। हालेलुया, एकदम दिल खोलेर प्रचार गर्ने हो। प्रभुको आत्माले मलाई जे भन्नुहुन्छ त्यही भन्ने हो, आफ्नो परिवारभित्र हो र एकदम म खुसी छु। ओके, एकदमै जतिले मलाई चिन्नुहुन्छ, जतिले मलाई चिन्नुहुन्न, सबै जे होस् हामी एउटै बाबुको छोराछोरी हो। एक न एक दिन आज हामी यसरी जुममा भेटिरहेको छौँ र प्रभुको आगमन अझै ढिलो छ भने एक दिन शरीरमै भेटिने छ र हामी अँगला हाल्ने छौँ, दाजुभाइ हामी है। ओके, र अनि मेरो दिदीहरूको म खुट्टा छुन पाउँछ होइन, बास मेरो आमाहरूको खुट्टा छुन पाइन्छ, आशिष हुन्छ र त्यो आशा राखिरहेको छु। र प्रभुको आगमन ढिलो भयो भने र तर पनि आज जुम अनलाइनले चाहिँ यति प्रकारको के छ भने यस्तो प्रकारले मतलब तयारी पार्दैछ, प्रभुको आगमन पनि नजिकै छ जस्तो छ र स्वाट्टै उडी जाने हो नि त प्रभुको साथमा। यो जुम अनलाइनले चाहिँ आज तयारी बनाउँदैछ आफ्नो मण्डलीलाई, यो 21औं शताब्दीको मण्डलीलाई तयारी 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 होइन। र प्रभु बाबा त कति बेला आउनुहुन्छ होइन, पुत्रलाई पनि थाहा छैन अरे, पवित्र आत्मालाई पनि थाहा छैन अरे होइन, बाइबलले भन्छ पितालाई मात्रै थाहा छ अरे। त अनि यस कारणले गर्दा उति हामी एकदमै सेकेन्डमै हाम्रो जीवनलाई जाँचेर हामी रेडी भएर बस्न पर्छ। र यो अनलाइनले चाहिँ यो जुम अनलाइनले चाहिँ पुरा तयारी 24 घण्टा सेवा हुन्छ अनि तपाईँको। र अनि कति राम्रो कुरा हो। र प्रिय त्यो फाल्तु एमबीमा जानुभन्दा चाहिँ एमबी खतम गर्नुभन्दा चाहिँ बरु आज के छ भने सेवामै इन्भेस्ट गर्नुहोस्, सेवामै त्यो एमबी चलाउनुहोस्। त्यो हावामा सिधै कोडेर त्यो आज भएको नभएको प्रोग्रामहरू हेरेर बस्नु भन्दा चाहिँ बरु टक्कै त्यो मोबाइल जुटायो त प्रभुकै काममा है त, पैसा हाल्यो, नेट लगाए, पेक लगाए, त्यहाँनिर डाटा वाइफाई, प्रभुकै काममा हामी प्रयोग गरौँ है त। धेरै आशिष र धेरै राम्रो कुराहरू हुन सक्छ। अनि तपाईँको विश्वासको लेभल, ज्ञानको लेभल, पवित्र आत्माको भरपुरको लेभल यस्तो भएर जान्छ। वाउ, हालेलुया, प्रेज द लर्ड, हालेलुया, सबैलाई महिमा होस्। र प्रिय हजुरले आजको दिनको निम्ति प्रार्थनामा याद गरिदिनु भयो मलाई अनि मेरो परिवार है। त हामी के छ भनेदेखि चाहिँ 3 जना मात्रै थियौँ, आमा, म, मेरो मिसेस अनि छोरा। तर अहिले छोराको भर्खरै पवित्र विवाह भएको छ अनि 4 जना हामी छौँ। 2 जना नानीहरू यहाँनिर मैले पालेको छु, यहाँनिर छ 2 जना नानीहरू पनि छ, हामी 6 जना छौँ, 6 जना है त। र प्रभुको अनुग्रहमा अनि हजुरको प्रार्थनामा आज उठाइदिनु भएकोले गर्दा हामी एकदमै सन्चै छौँ, राम्रै छौँ यहाँनिर। अनि प्रभुको सेवकाई हामी यहाँनिर यो पहाड भेगमा, यो बस्तीमा, तराईमा, मधेसमा, अनि भुटानमा, अनि नेपालमा, अनि नागाल्यान्डमा यसरी आज काम बढेर गइरहेको छ। र प्रिय भ्याइ नभ्याइ अनि अनलाइनमा दिनमा कोही बेलामा 4 पल्ट बोल्नु पर्छ, कोही बेलामा 3 पल्ट, कोही बेलामा 2 पल्ट, भएन 1 पल्ट है त। र यसरी आज के छ भनेदेखि चाहिँ प्रभुले आज आफ्नो महिमा यसरी लिइरहनु भएको छ। र म त लुकेर बसेको मान्छे हो र यहाँनिर मलाई प्राय चिन्दैन पनि मान्छेले होइन, कति तपाईँहरूले अब भनौँ अनि यतैको कतिजना व्यक्तिहरूले पनि मलाई चिन्दैन। म यसरी नै दुःख गरेर परिश्रम गरेर प्रभुको सेवा गर्ने मान्छे हो। अनि बस्तीको मान्छेलाई विशेष गरिकन अब त्यस्तै दृष्टिले पनि हेर्छ मान्छेहरूले। र ओके, कोही बात छैन, तर पनि आज प्रभु काम त रोक्नु सक्दैन, जसले पनि गर्न पाइन्छ। हालेलुया, बस्तीको होस् या टाउनकोले होस्, पढेकोले होस् या नपढेकोले होस्, प्रभु काम गर्नु पाइन्छ। हालेलुया। र अनि काम यसरी गरिरहेको छौँ। र प्रभुले आफ्नो समयमा प्रभुले गर्ने कामहरू, नसोचेको कामहरू प्रभुले आज 84 अक्टोबर 4 तारिक मैले प्रभुको भनौँ वचन सुने अनि
त्यही दिन मैले प्रभुलाई चिने, त्यही दिन म चङ्गाई भएँ, त्यही दिन मैले बप्तिस्मा लिएको। आज त्यही व्यक्तिलाई तपाईले एकै दिनको पनि विश्वासी म होइन है त। एकै दिन जस्तो जाति चङ्गाई म पाएँ त्यति नै बेला एकछिन 2 घण्टा भित्र मलाई बप्तिस्मा मैले मागे जबरजस्त, अनि म चङ्गाई पनि भएको। अनि मलाई त्यति नै बेला उनीहरू कमिटी मिटिङ बसेर बप्तिस्मा मलाई दिनुभयो। धेरै त्यहाँनिर बाधाहरू हुँदै थियो, तर मैले डिस्कस गरेर मैले बप्तिस्मा म 15 देखि 16 मा टेक्दै गरेको केटा हो भर्खर। अनि त्यति बेला अनि त्यही बेलादेखि नै त्यही दिनै चङ्गाई हुनु, त्यही दिन बप्तिस्मा पाउनु, त्यही दिन कुटाई खाएर चाहिँ घरदेखि चाहिँ बाहिर आउट हुनु है त। र कति राम्रो मिलेको, कति राम्रो मिलेको। अनि मैले चाहिँ अब घरबाट चाहिँ अब यस्तो प्रकारको हुन्छ भनेर चाहिँ सोचेको थिएन, यस्तो कहिले सोचेको थिएन। अनि 15 देखि 16 वर्ष लाग्यो केटालाई। अब के हो दुःख भन्ने मलाई थाहा थिएन। म राम्रो घरानामा म जन्मेको मान्छे हो। प्रभुले मलाई राम्रो घरानामा जन्म दिएको। र मेरो बाबा धेरै राम्रो ठुलो एउटा औदामा हुनुहुन्थ्यो, उहाँ राम्रो पोस्टमा, मेरो मम्मी पनि। अनि त्यो घर साधुको परिवारमा जन्म भएको। यो कान्छा मदेखि भाइ पनि छैन, बहिनी पनि छैन। त यस्तो परिवारमा मेरो जन्म भएको। तर आज यही परिवारको कान्छा छोराबाट चाहिँ आज प्रभुले कान्छा छोरालाई चुन्नु भयो। त त्यस्तै होइन, म लास्ट स्टेजमा पुगेको। मर्नदेखि चाहिँ अब मर्छ मेरो चिन्ह हेरेर चाहिँ अब पण्डितहरूले भनिदिएको, अब धामी झाँक्री त यो त कति हो कति तपाईँको भण्डारा लगाएर त्यो साधु पटा तर्फबाट गरेको त कति हो कति, लड्डु मिठाई कति हो कति। अनि म त्यस्तो सिकिस्त बिमार भएको थिएँ। मुखबाट यति खुन जान्थ्यो दिनभरि। अनि स्टुलमा मेरो युरिनमा के हो डक्टर पनि छक्कै। हरेक प्रकारको अब के छ भनेदेखि चाहिँ डायलोस गर्छ, के हुन्छ हैन, पुरा के गर्छ उनीहरूले चेकअप गर्छ। आम्माम छैन, केही पत्ता लगाउँदैन कि के हो बिमार, के हो दबाई कति खानु हुँदैन। अनि कति धामी झाँक्री र अनि कति चाहिँ मेरो भण्डारा लगाउनु सकेको भएन। लास्टमा जब नाकमा झिङ्गा बस्दा पनि धपाउनु नसक्ने अवस्थामा म पुगे, हड्डी र छाला मात्रै। अनि मलाई 2 जनाले बोकेर स्टुल गर्नुको लागि मलाई आज के छ भनेदेखि चाहिँ के त वासरुममा लानु पर्ने अवस्थामा भयो। अब बेडमै टाँसिने बेला, अब टाँसियो अनि ओल्टो पल्टो पनि गर्नु नसक्ने बेलामा, त्यस्तो बेलामा पण्डितहरू आएर भन्यो, पात्र मेरो मजाले चिन्ह हेरेर मर्छ पो भन्छ। कस्तो आशा राखेर बोलायो उसलाई, मेजमान सबै कुरो भेट सेट इत्यादि दान दक्षिणा गरेर त मर्छ पो भन्छ। जाति पार्नु त छैन, मर्छ पो अरे। अनि अब यो तपाईको छोरालाई अब बेडदेखि तल भुइँमा झारिदिनु पो अरे। अब त्यहाँ पो मेरो त सुताइ त। अब झन् मर्ने होइन त नि, अब बिमारलाई त झन् राम्रो जग्गामा राख्नु पर्ने, भुइँमा पो बसारिदिनु अरे। अब तपाईको आफन्तहरूलाई बोलाइदिनुहोस् अनि उसलाई भेट आउँदा हुन्छ। अब कति बेला चाहिँ दुःख दिन्छ पो भन्छ। मैले कान सुनिरहेछ, रुद्दा भइरहेको बेलामा झन् मर्छ पो भनिदिन्छ। झन् म त आँसु पिउँदा बर्बाद भए। मर्ने त रहेछ नि भनेर, तर मलाई भित्रबाट चाहिँ मर्नु मन परेको थिएन, बाँच्नु मन परेको थियो। भित्रबाट पुगा छोड्दे मैले 33 कोटी देउतालाई, उता जा भनेर। कोही त रहेनछ, तिमीहरूले मलाई बचाउनु। अनि मैले कोही छ भनेर चाहिँ मैले सोध्दै थिएँ। भित्रको मेरो चित्कार थियो, कोही छ मलाई बचाउने, मलाई आमाको गर्भमा हालिदिने कोही हुनुहुन्छ, प्लिज मलाई बचाउनुहोस्। म मर्न चाहन्न। जसले मलाई बचाउनुहुन्छ म उहाँको जिन्दगी भरि म आज उहाँको भक्त भएर, छोरा भएर म आज असल प्रकारले उहाँको नाउँलाई उचालेर म हिँड्ने छु भनेर चाहिँ म भित्रबाट कमिटमेन्ट मैले गर्दै थिएँ। तर आज प्रभु यीशुसँग मेरो भेट भयो है त, भेट भयो। अहिले जुन पास्टर बाबुले मलाई, उहाँ त प्रभुमा सुत्नु भएको, अहिले
19-20 वर्ष भइसकेको होला। त उहाँ ट्रिपल डक्टरेट हुनुहुन्थ्यो अनि उहाँ आज के छ भने लेखक अनि उहाँको किताब कस्तो छ त अनि उहाँको नाम हो डाक्टर कुरियन थोमस भनेर है त। डाक्टर कुरियन थोमस उहाँलाई प्रभुले एकदम अभिषेकको रूपमा चलाउनु भएको। उहाँले मलाई जब प्रार्थना गरिदिनु भयो प्रभुले मलाई इन्स्ट्यान्टली चङ्गाइ गरेको मान्छे अनि चङ्गाइ मैले पाएको प्रभु येशूबाट। मलाई आज त्यहाँनिर उहाँले भन्नुभयो हजारौंको भिडमा यहाँ एउटा केटा छ, यहाँ एउटा केटा छ जो चाहिँ 16 वर्ष 15-16 वर्ष पुगे केटा छ। प्रभु येशूको आत्माले मलाई भन्दैछ, पवित्र आत्माले म त्यसलाई निको पार्नेवाला छु, त्यो बहुत भयो बिमार भएको भन्दैछ। छक्कै अब उहाँलाई मैले देखेको छैन जिन्दगीमा, पहिलोचोटि इसाईको सभामा बोकेर लगेको मलाई। अनि त्यहाँनिर उहाँले त्यसो पो भन्नुहुन्छ अनि मैले त सुने तर कोला भनेको होला भनेर सुनिराखेको थिएँ, इङ्ग्लिसमा बोल्दै हुनुहुन्थ्यो। अनि मेरो दाजुहरूले ठक्कै बढियामाको छोराले हेर भाइ तँ कति वर्ष पुगिस्? म 16 वर्ष। तँलाई नै हो आज भनेको। कसले त हात उठाइन, भाइ तिम्रो हात उठाइदिन्छु ल। हात उठाउने लुर पनि थिएन नि त मेरो त। अनि यो घिच्रा पनि यस्तो ठाडो कहाँ हुन्थ्यो, यस्तो लरक्कै हुन्थ्यो, ठाडै हुँदैन थियो। किनभने स्ट्यान्ड थिएन मेरोमा, पावर थिएन, तागत थिएन, बल थिएन, लारक लुरुक अनि मेरो मासु थिएन, यसरी बस्नु पनि सक्दैन थियो। चाक मलाई दुख्थ्यो किनभने मासु थिएन, हड्डी हड्डी दुईपट्टि समातेर राखेको थियो। त्यस पश्चात ल्याउनुहोस् यता भन्यो, मलाई चेयरमा बोकेर पुर्याएको स्टेजमा, लाजै मर्द पुर्याइदियो। अनि मलाई उहाँले सोध्नु भयो भाइ तिमी प्रभु येशूलाई विश्वास गर्न चाहन्छौ, तिमी क्रिस्चियन हो भने। म होइन क्रिस्चियन, म साधुको छोरा, म हिन्दू हो भने। अनि येशूलाई तिमी विश्वास गर्न चाहन्छौ? हजुर। अनि मलाई बचाउनुहोस् भने मैले, मलाई बचाउनुहोस्, म बाँच्न चाहन्छु। ठिक छ भाइ, तिमीले विश्वास गर, तिम्रो लागि प्रार्थना गर्छु, किनभने तिमीलाई प्रभु येशूले निको पार्न चाहेको छ भने। टक्कै टाउकोमा हात राखेर उहाँले प्रार्थना गरिदिनु भयो। त्यति नै बेला दुष्ट निक्लेर गएको मैले देखेँ नि त। यत्रो जिउको केले थिचेको थियो मलाई त। गोरुङ्गो मान्छे भन्ने छैन सिद्र, तर एकदम भारी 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 भएर प्रभुको दासले टक्कै प्रार्थना गरिदिनु भयो। त्यो प्रार्थना म भुलिँदिनँ नि। मेमोरी पावर राम्रो दिनु भएको छ पहिल्यैदेखि प्रभुले। अनि टक्कै निक्लेर गएको त सँगै मैले देखिहालेँ नि। त्यति नै बेला यस्तो स्ट्रेन्थ आयो मेरो शरीरमा। माम्ना खाएको कति भएको थियो, त्यो 1 चम्ची 2 चम्ची साबुदाना खान्थे, साबुदाना त्यति नै हो, छैन के पनि। भात त कति हो कति नखाएको त। त्यस पश्चात म त के गरौँ न कसो गरौँ भयो, पुरा एकदम दुष्ट निक्लेर गएको देखिहालेँ मैले त। अनि तागत यस्तो आयो अनि प्रभुको दासले भन्यो येशूको नाममा भाइ उठ अरे क्या। मलाई त त्यत्रो 4 जनाले बोकेर लगेको मान्छेलाई अब प्रार्थना गरिसकेपछि उहाँले थाहा पाउनु भएकोलाई नि त, येशूको नाममा उठ भाइ पो भन्छ मलाई त। हो हन जुरुक्कै पो उठिदिएछ त हौ। हालेलुया। अब 84 मा उठेकै छ अहिलेसम्म। हो उठेकै कहाँ थला पर्छ, पर्दैन। थला पर्नेलाई त उठाउनु पो पठाउँछ प्रभुले। हालेलुया हालेलुया, प्रेज द लर्ड। जुरुक्कै त्यो अघि बोकेर ल्याउने दाइहरू त छक्कै तमासा भयो नि त। ऊ शरम मर्दो भयो, त्यहाँ त लाजै मर्दो। त्यहाँनिर त्यो नाटक खेलेको जस्तो पो भयो जुरुक्कै। अन्त भन्छ फेरि त्यहाँदेखि त भाइ 3 पल्ट तिमी कुदेर देखाउ त भन्छ फेरि। ओके 3 पल्ट भनेको त यस्तो जोसमा एक्साइटेड भएर कुदिदिएछु कि 7 चोटि कुदिदिएछु। हालेलुया हालेलुया हालेलुया। अनि यी कुदेकै अहिलेसम्म कुदाएकै छ प्रभुले। मेरो गवाई भन्छ भनेको कुदेको अहिले यता भरे कता हो होइन, कुदेकै यतिकै हो।
प्रभु जिउँदो छ भन्छु कुरेर अहिले हजुरको बिचमा नि मैले भन्नुपर्ने कुरो त त्यही नै हो प्रभु जिउँदो छ भन्ने मात्रै हो हजुरले है त त्यति नै हो म त्यस्तो प्रकारको केही होइन म तपाईको भाइ हो तपाईको दाइ बस यसै हो कसैको छोरा पर्ला म होइन यति नै हो यति नै जान्दछु प्रभु येशू जिउँदो छ किनभने येशू प्रभुले मलाई उहाँले परिचय दिनुभयो मैले परिचय पाएको छु त्यही हो होइन आवर गॉड इज लिभिङ गॉड बस म यही जान्दछु बाप रे हैन आवर गॉड इज ओम्निपोटेन्ट हाम्रो परमेश्वर शक्तिशाली हुनुहुन्छ यही भन्नको निम्ति आज मलाई प्रभुले खडा गरिरहनु भएको छ यही नै भन्ने हो यति भन्दा मलाई डम्मै अगाउँछ फेरि पुरा तृप्त भइहाल्छ भोकै लाग्दैन फेरि कुरा त त्यसो भन्छ तपाईले बोलाउनुस् न मलाई उता हो एउटा रोटी भए मलाई पुग्छ त्यही पनि बेसी प्रचार गरेमा रोटी पनि चाहिँदैन मलाई हो एक गिलास बास चिया भए मलाई भइहाल्छ केही पर्दैन अनि यतिकै हो र मलाई अब मैले सोध्नु पर्नेछ हैन यो नन स्टप गएकै हुन्छ तपाईले यस्तो मान्छेलाई बोलाइदिनु भयो र म तपाईको समय सोध्नु मन परेको छ यति बेला हजुरको टाइम चाहिँ के भएको होला उता मेरो त यहाँ टङ टङ घाम लागिरहेछ अब के चाहिँ भन्नु हजुर भन्नुस् है हजुर नत्र भने ठाडै सुत्ने पो हुन्छ फेरि हजुर भन्नुस् कति बज्यो होला मलाई एकजनाले अनम्युट गरेर भनिदिनुहोस् त हजुर हुन्छ पास्टर बाबु के अरे समय सोध्नु भएको लागि धन्यवाद पास्टर बाबु जतिसम्म तपाईले लिनु सक्नुहुन्छ लिनुहोस् न पास्टर बाबु हामी एकदम परमेश्वरको वचन सुनेर भोकाइरहेका छौँ ओके अलराइट हुन्छ त म पाप चाहिँ गर्दिनँ तपाईको निन्द्रालाई म हराम गर्दिनँ एकदम ठिक टाइममा छोड्ने म प्रयास गर्नेछु प्रिय त प्रिय यसरी अनि यस्तो प्रकारले अब प्रभुले काम गर्नुभयो अनि किन म बताउँदिन भन्ने हो एकजनालाई पनि भन्ने हो दुईजनालाई भन्ने हो हजारौं लाखौंको बीचमा पनि भन्ने नै हो प्रिय आज कता अब ग्लोबल अब आफू पुगेको छैन अब कहाँबाट फ्लायर आउँछ अनि ग्लोबल अब फायर कन्फरेन्स अरे त्यहाँनिर 500 जना आजको भिड थियो त्यहाँनिर हैन अनि बोल्दै दुष्टले गाजेकोहरूको मुखबाट वात खुन म त्यहाँ डाँड्दै थियो नाकबाट मुखबाट खुन अब निक्लेर भागेको नि दुष्ट अनि रुमालमा यस्तो देखाउँदै थियो ब्लड अनि सन्चो भयो अरे हो त ल हेर त अब हो बोल्दै अनि अब त्यहाँनिर अभिषेकको कुरा बोल्दै थियो हन्न त्यो आगोको पोखै भेटेछ एउटा बहिनीले हन्न कुदेकै भइरहेको थियो अनि बाइबल पल्टाएर हेर्छ अरे बाइबलको वचन त जम्मै कुदेको गर्छ अरे उहाँको अब के अब प्रभु कस्तो अचम्म ए बाबा अब अस्ति अब तपाईको के हिजोकै के अस्तिको दिन हो अब तपाईको के छ प्रार्थनाको वेदी अरे त्यहाँनिर 2 दिन कन्टिन्यू बोल्दिनु पर्ने ए अब आगो झल उहाँहरूको अब आगो सल्किएर रोकिए त के र अब प्रार्थना हुँदैन त कोठा हैन यति विघ्न अब त्यहाँनिर भइरहेको थियो प्रभुको महिमा होस् प्रिय प्रभुको महिमा होस् यो दिनहरुमा हरेकमा आगो चाहिँ सल्किनै पर्छ क्या त्यो माथिको आगो परमेश्वरको वेदीको आगो चाहिँ नि यो 21औं शताब्दीको मण्डलीको जीवनमा आज मण्डलीमा त्यो आगो चाहिँ खनिनै पर्छ त अनि के हुन्छ भने सल्किए पश्चात चाहिँ आज कन्ट्रीहरुमा आज तपाईको जीवनबाट कुछ काम हुनेछ प्रेज द लर्ड हालेलुया यो कुरो यसकारणले गर्दा उदे आज प्रिय यही कुराहरु म भनिरहन्छु प्रिय यही कुरा त अनि त्यहाँदेखि घरबाट पो आउट मलाई त ल हेर त अब हन्न राम्रै मुखले आउट भन्दा त हुन्छ नि हन्न समाजको डल्लै गाउँको बसेर त हन्न डङ्क चुड्छ काटे मरिसकेको मान्छेलाई अनि यहाँ खप्परमा कम्ती सिलाइ छ त मेरो यहाँ है भेटेको बेलामा हेर्नु न है त भेटेको बेलामा हेर्नु होला हन्न उनीहरुको हातको मजा लियो नि हो अन्त टङ्की यो जम्मै चिरिएको छ टाउको खुन बगाएर लुगा च्याति दिएर पेन च्याति दिएर जुत्ता सुत्ता खोसी दिएर हन के भएको बत्तिसमा लिएर आएको चङ्गाई भयो बत्तिसमा लिएर घरमा पनि पस्नु पाएन घरको सिक्वाबाट कुटेर लम्पसर पारी त हाल्यो तर मलाई दुखेन
कति दिन खाना नखाएको मान्छेलाई कुटेर के फाइदा। तर आज यति मन दुख्यो, यति मन दुख्यो। आज गाउँकोले त आज ठेलेर निकाले कोही बात छैन, तर मेरो घरकोले पनि आज जन्म दिने आमाले पनि आज येशूलाई अपनाको देखेर मन नपराको मलाई आउट आउट अरे। छोराको हालत रगतै रगत बनाइरहेछ, पेटमा चारो छ कि छैन, अनि यस्तो बिमारी नानी जाति भएर आयो छैन, ढेकालेर घिसारेर निकाल्छ भो। मलाई के थाहा प्रभु यीशुलाई अपनाउँदा यस्तो हुन्छ भनेर मलाई केही थाहा थिएन, केही थाहा थिएन। त ती दिनको कुराहरू 84 को कुराहरू आज 84 को कुराहरू अक्टोबरको कुराहरू आज सम्झेर ल्याउँदा मुटु कलेज जम्मै मुखमा आउँछ क्या। अहिलेको जतिको ज्ञान बुद्धि मेरो थिएन, तर त्यति बेला कोही पनि कुनै पास्टर बाबुहरूले कुनै व्यक्तिहरूले आज मेरो खोजी गरेन। तर अहिले यो मान्छेले बोल्दा उदी भन्छ हो र भन्छ, उनीहरूले प्रभुलाई पाएकै थिएन। अहिलेको भर्खरको मान्छेहरूले सुनेर हो र यो मान्छेसँग ठोकिनु नि, हो र कि होइन त आउँदा हुन्छ त नि, हो जिउँदैछ मरेकै छैन त नि, हो। र उहिलेको मान्छेले 1 रुपियाँ अब 1 पैसाले यति सौदापात आउँथ्यो भन्दा आउँथ्यो होला त्यति बेला, होइन आउँथ्यो होला। तर अहिलेको जमानाको केटाकेटीले पत्याउँछ, पत्याउँदैन नि, हाँस्छ नि, त्यही हो नि। अन्त त्यति बेला 84 को अब त्यो अवस्थामा मरेको मुर्दाहरू खडा भए। यो मान्छेकोमा क्यामेरा सेमेरा केही थिएन, लगाउने लुगा त एउटै थियो, अनि के को अन्त क्यामेरा सुताई रुखको फेदतिर जङ्गलतिर, अनि के को होइन। अन्त अहिले साँचो कुरा भनिदिन्छु कि कोही कोही बेलामा, हो अनि होइन अहिले पनि बात छ र भन्छ। अब लो हेर त अहिले पनि प्रभु यीशुले यस्तो काम गर्छ र भन्छ। ओ माई गॉड, कुन चाहिँ प्रभुलाई पुज्दैछ म त छक्कै पर्छु म त। प्रभु येशू मसीहले भन्नुहुन्छ होइन, yesterday today and forever Jesus is the same, होइन। यता पुरानो नियमको परमेश्वर, यता नयाँ नियमको परमेश्वर आज उहाँ नै हो त। अनि अहिले 21औं शताब्दीको मण्डलीले पुज्ने परमेश्वर पनि उहाँ नै हो त हो। अन्त हालेलुया हालेलुया। त्यति बेलाको आज पुरानो नियमतिरको आज मोसालाई, अब्राहमलाई अनि इत्यादि प्रभुको दासलाई, दानिएललाई, आज शद्रक मेशक अबेदनगोलाई, आज विभिन्न अगमवक्तालाई चलाउनु हुने परमेश्वरले नयाँ नियमको प्रेरितलाई चलाउनु भयो। पत्रुसलाई, पावललाई, थुप्रो प्रभुका दासहरूलाई आज दर्शन दिएर आज चलाउनु भयो। तल प्रकाशित वाक्यसम्मको प्रभु येशूको भाइ योनाले लेखे दर्शनको कुराहरू, अरे बाबा सबै त्यही कुराबाट भएको पवित्र आत्माको आगोको आज के छ भने अभिषेक पाएर यो काम भएको हो प्रिय। त अनि अहिले 21औं शताब्दीको मण्डलीमा चाहिँ प्रभुले काम गर्नुहुन्छ। हालेलुया, प्रेज द लर्ड, हालेलुया हालेलुया। त्यो प्रिय अनि 84 दिनदेखि प्रभुले आफ्नो कामहरू गर्दै, म त के भन्दैन थिएँ, ए प्रभुले गर्नु भएको प्रभुको महिमा होस् भन्दै हिँड्थे होइन, हिँड्थे। अनि 2013 मा एउटै छोरा थियो होइन, हाम्रो यहाँ सिक्किमको एमएलए को दाजुको छोरा एउटै थियो होइन, ऊ पनि जिब्रो टोकेछ। 3 वर्ष 6 महिनाको नानीले, एउटै छोरा, प्रधान परिवार हो होइन। राति 10:30 बजी राति मुसलधारे पानी परेको बेलामा यहाँनिर उसको बाउचे आयो बोलाउनुको निम्ति। हामी त कोही मान्छे कता बाँतेर कराएको होला जस्तो लाग्यो, किनभने हामी पनि थाकेर हत्तु भएको थियो। पहाड प्रचार गर्दै आउँदा घरमा खाना पकाएर पनि खानु नसक्ने अवस्थामा भयो हाम्रो। छेपारी पल्टिएर चौपट्टा अनि 2-2 वटा मेरी बिस्किट
र तातो पानीमा चोपेर खाएर चाहिँ ढल्किने भनेर हात खुट्टा धोएर चाहिँ रेडी भएको थियो सुत्न प्रार्थना गरेर। त्यति बेला उहाँ आउनुभयो। 2013 भनेको चाहिँ उहिले ताल खुलेको कुरा होइन है, फेरि उहिलेको कुरा होइन मैले गरेको। फेरि अब म 84 को कुरा गर्दैछु यहाँनिर। हेर्नुहोस् है त, अहिले म यहाँनिर अब के छ भनेदेखि चाहिँ अब यहाँनिर जिउँदैछ होइन। अब 49 50 म पुग्दै गरेको मान्छे यी जिउँदैछ है। उहिले ताल खुलेको कुरा होइन 2013 भनेको चाहिँ हो। आउँलामा गन्ती आइहाल्छ यो कति सालको घटना हो भनेर। अनि दैलो खोलिदिएको त दैलोमा आएर उहाँ रुई पो राख्दो रहेछ। पानी परेकोले मैले सुनिनँ राम्रो। अनि सर मलाई बचाउनुहोस्, म फेरि राम्रो चिन्दिनँ। फेरि उहाँलाई बचाउनुहोस् मेरो छोरालाई भन्छ। 10:30 बजी राति आएर के भयो होला त, के भयो भने त नानी छैन। बिहानदेखि आज हामीले नानीलाई त्यसरी राखेका छौँ र अवश्य मेरो नानी ठिक हुन्छ भनेर हामी राखेको छ। एउटै नानी मात्रै हो। अनि बाहुनदेखि लिएर बिजुवादेखि लिएर सबै घरमा थुप्री राखेको छ। तर आज मेरो नानीलाई बचाइदिनुहोस् भने अब सुत्नु आँटेको हत्तु भएको गाडी लिएर आएको रहेछ। म र मेरो मिसेस पानी झरीमा गयौँ। गएको त मान्छे त झ्याउ झ्याउ रुवाबासी भइरहेछ। लौ त खोइ त नानी हेरेको त बिजुवाहरू झाँक्रीहरू त्यहाँ पण्डितहरू सबै रहेछ त्यहाँ। अनि खोइ त नानी भनेको त रुवाबासी भएर चाहिँ माथिल्लो तालामा राखेको छ। खै तल ल्याउनुहोस् न त। अनि ल्याए नानी त लरकै छैन हो। अब चिसो नानी, ल अब के चाहिँ गर्नु होइन। त्यहाँदेखि लौ अब प्रार्थनाको लागि बोलाएको, प्रार्थना चाहिँ गरेर जानु पर्यो भनेर चाहिँ। किनभने अब हामीमा त्यो छैन नि त। हामी मान्छे हो नि, वी आर जस्ट ह्युमन बिङ, मान्छे हो प्रिय। तर हामी मान्छेमा आज भित्रबाट प्रभुलाई अपनाएको हरेक छोराछोरीको साथमा प्रभु छ। हालेलुया। उहाँले भन्नुभएको छ यशाया 41:10 मा, डोन्ट अफ्रेड यु, आई एम विथ यु। वाउ, हालेलुया। यो चाहिँ प्रिय पढेर बाइबलमै राख्ने होइन। यहाँ राख्नुपर्छ। यहाँ प्र्याक्टिकलमा अब हिँड्नु पर्छ। अनि त्यही हो, मलाई त्यो विश्वास छ परमेश्वर हामी साथमा छ। नडर भन्नुहुन्छ उहाँले होइन। त यो कुरो आवर गॉड इज कस्तो स्ट्यान्ड। हाम्रो परमेश्वर एउटा बल शक्ति उहाँ हुनुहुन्छ। अनि त्यहाँदेखि खोइ नानीहरू, नानी त छैन, ल्याप्राक लिप्रिक छ। ओ माई गॉड। लो प्रभु अब प्रार्थना गर्न गएँ म त। अब प्रार्थना तेल लगाएर प्रार्थना गरिदिएँ। भर बोक्सीले पो घाँटीमा सबै मुख गाडेर कपाल चाहिँ अगाडि झ्याप्पै पारेर बसी पो राख्छ। नानीलाई त ठहरै पारेको छ। बोक्सी नासको नाममा तँ कहाँबाट आएको जा ती। अनि यो नानीको रोग जम्मै त्यहाँ जा भनेको त नि। त्यो डिजल गाडीको धुवा जस्तो फुस्स गयो क्या, फुस्स गयो कालो। नानीको आँखा पनि प्ल्याटै पो खोल्यो त। मम्मी भोक लाग्यो पो भन्छ। हालेलुया, हालेलुया। कस्तो अब अचम्म। अब हेर्नुहोस् त, मैले कहाँ गरेको हो, प्रभुले गर्नु भएको। हालेलुया। किनभने चाहिँ शक्ति चाहिँ प्रभुको हो नि त। नि शक्ति चाहिँ प्रभुको हो नि त। र उहाँको शक्तिमा कोही परिवर्तन छैन। यसै कारणलेबाट उहाँले भन्छ मलकी 3:6 मा भन्दछ, आई एम द लर्ड, आई डु नट चेन्ज। बाप रे, के भन्नु भएको? म परम प्रभु हो, म परिवर्तन हुनेवाला होइन अरे। उहाँको त शक्ति पनि परिवर्तन छैन, प्रेम पनि परिवर्तन छैन। आज उहाँले त्यसो पो भन्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि त्यहाँनिर भन्दछ, देयरफोर यु आर नट कन्ज्युम ओ सन अफ जेकब भनेर भन्दछ हैन। यस कारणले गर्दा हे याकुबको सन्तान, तिमीहरू नष्ट भएको छैन। ओ माई गॉड, हालेलुया। कोभिडको आज कोरोनाले यति साह्रो आज कतिको घर खाली पार्दियो, तर तपाईँ र हामीलाई पनि प्रभुले बचाइराख्नु भएको छ। हालेलुया। 2021 भित्र हामीलाई आज अप्रिल लागिसक्यो।
हामीलाई प्रवेश गराएको छ। यही सन्देश हरेक संसारमा येशू जिउँदो छ भनेर आज प्रचार गरेर उहाँको गवाई बाँडेर हिँड्नको निम्ति तपाईहरुलाई खडा गरेको प्रभुले बचाइराखेको। हालेलुया, प्रेज गॉड। अब सुनेर बस्ने होइन, भन्ने हो संसारलाई परिचय दिने हो। आवर गॉड इज लिभिङ गॉड। Oh, आज यो भनेर भन्ने हो, those who believe in our Jesus, oh, should not perish but you'll get the everlasting life. यो भनेर हिँड्ने हो हामी। Oh, hallelujah। यसरी आज यसकारणले गर्दा ओदी आज त्यो नानी त 3 वर्ष 6 महिनाको नानी त अहिले त नि अब गन्ती गरेर ल्याउनुहोस् त। त्यति बेला 2013 मा चाहिँ नानी 3 वर्ष 6 महिनाको पुगेको थियो, अहिले कति वर्ष भयो होला? उहिलेको होइन है, गन्ती गर्नुहोस् त, कति वर्ष भयो होला? हजुर प्लाट्टै अनम्युट गरेर भनिदिनुहोस् त, कति वर्ष भयो होला त्यो नानी अहिले? हजुर 10 वर्ष भयो? कति वर्ष भयो? 10 वर्ष 7 वर्ष भयो पास्टर, 7 वर्ष। अब अहिले त नि त्यो नानी 3 वर्ष 6 महिनाको नानी त नि अहिले म जत्रो भएको छ यत्रो जिउको छ। आमामामामाम 3 वर्ष 6 महिना स्कुलै पढाउनु हुँदैन भनेको रहेछ माताहरुले आएर। यो नानीलाई त माता उत्रिन्छ, माता कुनी पिता हो कि माता उत्रिन्छ अरे हो। कपाल पनि काट्नु हुँदैन अरे। 3 वर्ष 6 महिनासम्म नानीको कपालै काटेको थिएन। ट्याप्पै चुल्ठोमा समेत पिता पुत्र पवित्र आत्माको नाममा च्वाट्टै काटिदिए ल कपाल। अहिले त हिरो छ, पढ्नै हुँदैन अरे। अहिले त बाउचेले त इंग्लिश स्कुलमा पैसा मजाले, बाउ त फुट भयो यहाँको हो। आमामामा पैसा खर्च गरेर दामी स्कुलमा लगाएको छ। अहिले त क्लास 7 मा पुग्यो। बाप रे, फर्स्ट सेकेन्ड बेसी जस्तो फर्स्ट हुन्छ। हालेलुया। अनि नाम राखिदिए आशिष। उसको डल्लै परिवारले प्रभुलाई पाए त। अहिले उसको बाउ भाइस सेक्रेटरी यो चर्चको, फुट बाउ त हेर्नुहोस् त, ल पढेको मान्छे, बाउ चाहिँ ल पढेको मान्छे, अहिले चर्चको भाइस सेक्रेटरी। वाह। अनि यस कारणले गर्दाखेरि आज प्रिय हाम्रो परमेश्वर, मैले 2013 को घटना बताइरहेको छु, त्यो त्यसको उताको छोडिदिनुहोस्। 2013 त आलै हो नि त, आलै त। यस कारणले गर्दा आलो कुरा गरिदिएको। पहिला त्यो 2000 तपाईको के छ भनेदेखि चाहिँ आज यता 84 को कुरा, अक्टोबरको कुरा गर्दाखेरि मान्छे हो र अरे क्या हो र, त्यति बेला त्यो मरेकोहरू कतिजना उठेको छ कि त्यहाँ हो र अरे हो भन्दाखेरि अब 2013 त यहाँ त आलै हो नि त, आलै हो नि त। र अनि कतिजना मरे, कतिजना यहाँ जिउँदैछ त। आरे भेट्दा ठोकिँदा हुन्छ नि त, प्रभुले गरेको हो नि त हौ। तेरिका अनि खुसी हुनु पर्नेमा कतिजना त त्यो बनरोटी जस्तो पो हुँदो रहेछ, मुक्क फुलिँदो रहेछ। के भएको हामीलाई त मजा आउँछ। अमेरिकामा फल्ना दिदीबाट, फल्ना बहिनीबाट, फल्ना दाजुबाट, फल्ना पास्टरबाट आज प्रभुको उद्योगको काम भयो भने त हामी त 2 फुट 3 फुट उफ्रिन्छौँ खुसी भएर। प्रभुलाई धन्यवाद। तर कतिजना त के भएको, काइनको आत्माले भेटेको क्या, जलाउनु भइरहेको। होइन तैँले त म भन्दा पनि टप काम गरेको क्या हो भन्छ म। के भएको त्यहाँ पो इको हुँदो रहेछ। हेट तेरिका। यस कारणले मलाई लुकेर बस्नु मनपर्छ क्या त, भन्नु मन पनि पर्दैन। तर यहाँ लाइभ हुँदो रहेछ, रेकर्ड हुँदो रहेछ होइन। होस् राम्रो, यो त पुग्नु पर्छ त। प्रेज द लर्ड। प्रभुलाई महिमा होस्। त अनि यस कारणले गर्दा उदी यो कुरोको निम्ति, यही उहाँको गवाईलाई भन्नको निम्ति तपाईँ र मलाई यो 2020 भित्र आएको आज कोभिड-19 को कुरोले मारेन, त्यसले हामीलाई गाँजेन। तर गाँजेकोहरूलाई चाहिँ यो मान्छेले चाल पाएको ठाउँमा र ठोकिएको ठाउँमा त आज त्यसलाई त धुल्लो पिठो पाएर कुदाएको छु। बाजे त अरे बाबा, कतिजना त ती युएस बाटै छ, कतिजना लन्डनबाट छ, अरे बाप रे युरोपबाट छ। हेप्याक भइसकेको, सास फेर्नु भुलिसकेको त्यस्तो परिवारले आएर, सर के गर्, म कहाँको सर हो यहाँ होइन,
अनि आएर भन्छ पास्टर बाउ लु न मेरो त लोक्ने जाने बेला भयो हो जाने बेला भयो कहाँ छ हो अनि भन्दाखेरि आइसोलेसनमा छ अरे कोही क्वारेन्टाइनमा छ अरे अनि अब को जाने त्यहाँनिर अनि के छ भन्दाखेरि त्यो रुमाल देऊ त रुमालमा प्रार्थना गरेर पठाइदियो गएर फ्याँकी रुमालले गएर छुयो बुढा जाति भयो यसले हालेलुया हेर्नु त ओ तेरीका त्यति बेलाका प्रेरितहरूले आज रुमालले प्रार्थना गरेर छोडिदिँदाखेरि आज निको हुन्थ्यो त्यो रुमालले छुँदा र अहिलेको पनि आज विश्वास गरेर प्रभुमा तर भएर बस्ने छोराछोरीको आज यसरी जीवनबाट यो काम पनि गरिरहेको छ त प्रिय आज मैले कति जग्गा त मलाई चिन्दैन पनि आज त्यो युट्युब हेर्दा रहेछ अनि मर्न लागेकोहरू पनि बाँच्यो भनेर मलाई कन्ट्याक्ट गर्छ तपाईको आज त्यो वचन लिएर त्यो गवाईले चाहिँ मैले जीवन पायो म बाँचे म मर्न लागेको थियो ओगी मात्रै एउटा विदेशबाट यता कता यता पन्जाबमा आउनु भएको रहेछ हार्ट पेसेन्ट हेर्नुस् है त फेरि उहाँको पेटमा बच्चा पनि रहेछ अनि त्यहीनिर अहिले कोरोना भक्को अनि ओगीको विशेष ग्लोबलको ओगीको फायर कन्फरेन्स ग्लोबलमा आउनु भएको रहेछ उहाँ जोइन भएको रहेछ अनि म प्रचार गरिदिएको थियो त्यति नै बेला उसलाई कसले छुए रे एकदम ऊ त ओके पो भएछ दबाई पनि खादिन अनि म एकदम मेरो आज बिमार निको भयो भन्दै थियो ओ माई गॉड हालेलुया हालेलुया या साक्षी ओगी दिँदै थियो हेर्नुस् त प्रेज गॉड त यसरी आज मेरो त दिमागमा राख्नु सकेको छैन अनगन्ती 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 यो प्रिय त्यसकारणले गर्दाखेरि आज त्यति बेलाको पुरानो नियममा आज जुन प्रभुको दासहरूबाट प्रभुले जो गर्नुभयो अचम्म र उद्योगको कार्यहरू अनि नयाँ नियममा प्रेरितको जीवनबाट गर्नुभयो अहिले पनि अब यो 21औं शताब्दीको आज मण्डलीको जीवनबाट प्रभुले गर्नुहुन्छ न मेरोबाट मात्रै होइन होइन आज प्रभुमा ट्रस्ट गर्नुहुन्छ विश्वास गर्नुहुन्छ भने त्यो छोराछोरीको जीवनबाट आज यूहन्ना रचित सुसमाचार 14:12 पद अनुसार जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको भन्दा पनि ठुला ठुला काम गर्ने छ भनेर प्रभुले भन्नुहुन्छ हालेलुया यसकारणले गर्दा उनी यो जुम अनलाइनले हरेकको विश्वासलाई बढाएर लगिरहेको छ अब कम्ती ठुलो काम हुन गइरहेको छ विश्वभरि अब दुष्टलाई यति सारो लुतो लागिरहेको छ यति सारो त्यसलाई पोलिरहेको छ अब मलाई ढुट्याउँछ यो दानियल थापा जहाँ जान्छ त्यहाँ चाहिँ मेरो विरोधमा उठाउँछ मान्छेलाई भनेर चाहिँ नि यसलाई त पुरा आगो लागेको जतिकै भएको छ पोलिरहेको छ अनि म त्यही सिकाउँछु हामी आज गाँजी ओके त प्रभुलाई महिमा होस् त यसरी आज के छ भनेदेखि चाहिँ प्रभुले यो कामहरू आज गर्नको निम्ति तपाईँ र हामीलाई आज बचाइराख्नु भएको कुरा यो त आज विशेष गरिकन परमेश्वरको वचनले अब म तपाईको वचनमा म सरक्क जान चाहन्छु परमेश्वरको वचन आज प्रभु विशेष गरिकन नेदरल्यान्डमा मैले भन्न पर्ने के कुरा छ पवित्र आत्माबाट मैले त्यो कुरा राख्नु छ मेरो आफ्नो ज्ञान बुद्धिलाई मेरो डिग्रीलाई आज मलाई अगाडि राख्नु केही पनि छैन तर आज परमेश्वर बुबा तपाईको आज आत्माको अगुवाईमा मैले के राख्नुपर्छ के भन्नुपर्छ तपाईको विशेष मण्डलीको बीचमा भन्दा उदि परमेश्वरले मलाई आज त उभएर बोल्न मात्रै उभिन भइहाल्छ आज प्रिय तपाईँ जहाँ पनि बस्नु भएको छ यति बेला कोठामा सिटिङ रुममा जहीँ पनि हुनुहुन्छ ड्युटी पनि गर्दै हुनुहुन्छ होला कतिजना ओके कोही बात छैन तर आज परम प्रभु परमेश्वर ती पनि हुनुहुन्छ त्यही पनि जसको म चर्चा गरिरहेको छु उहाँ तपाईको त्यहाँनिर पनि उहाँ हुनुहुन्छ उहाँको उपस्थिति छ प्रिय त अब कुरा के छ भनेदेखि चाहिँ तपाईँ त्यही बसेर पनि आज परमेश्वरको स्पर्शलाई तपाईले थाहा पाउन सक्नुपर्छ तपाईलाई स्पर्श परमेश्वरले गर्न चाहेको छ परमेश्वरको उपस्थितिलाई तपाईले थाहा गर्न सक्नुपर्छ वचनमा आज यहाँनिर हजुरको बीचमा पवित्र आत्माले दिनुहुन्छ त्यो राख्न गइरहेको छु अब वचन नै परमेश्वर हुनुहुन्छ परमेश्वर नै वचन हुनुहुन्छ त्यो परमेश्वरको वचनलाई तपाईले यदि आज राम्रो हेर्नुहुन्छ राम्रो भित्रको आँखालाई पनि खोलेर तपाईले हेर्नुहुन्छ भनेदेखि तपाईँ त्यो वचनलाई हेर्दा हेर्दै परमेश्वरको उपस्थितिलाई तपाईले पाउनुहुन्छ उपस्थितिमा परमेश्वरको उपस्थितिमा आज के छ भने ठुलो मिराकल छ गॉड्स प्रेजेन्स आज के छ
परमेश्वरको उपस्थितिले आज के छ भने गॉड्स प्रेजेन्स विल ब्रिङ मिरेकल्स भन्ने कुरा छ। प्रिय, परमेश्वरको उपस्थितिले अचम्म र आश्चर्य कर्म आज गर्दछ भनिकन आज परमेश्वरको वचनले मलाई यो सिकाउँदछ। यसकारणले गर्दा आश्चर्य कर्म परमेश्वरले तपाईको जीवनमा आज गरेको तपाईँ चाहनुहुन्छ भने परमेश्वरको वचनलाई दुईटै कान खोलेर आज हृदयको आँखालाई खोलेर सुनेर आँखा खोलेर उहाँको वचनमा तपाईले मन लगाउनुहोस्। उहाँको उपस्थिति तपाईँ बसेको ठाउँमा आज तपाईलाई कसैले छुँदै गरेको, स्पर्श गर्दै गरेको, कोही हिँड्दै गरेको, तपाईको आज कस्तो अवस्थामा तपाईँ आउनु भएको छ मलाई थाहा छैन, तर आज तपाईलाई छुएको तपाईले अनुभव गर्नेछ। किनभने हाम्रो परमेश्वर तपाईँ र मैले पुज्दै गरेको परमेश्वरले उहाँ जिउँदो हुनुहुन्छ। उहाँले छुन चाहेको छ तपाईको अवस्थाबाट। आज अस्वस्थ तपाईँ फिल गरिरहनु भएको छ भने तपाईलाई स्वास्थ्य निको पारेर तपाईलाई पठाउने छ आजको दिन। ओ हालेलुया। आज तपाईको आज स्वास्थ्यलाई निको पारेर पठाउने उहाँले आज इच्छा गर्नुभएको छ। प्रिय, यसर्थ जहाँ बस्नु भएको छ तपाईँ ढुक्क परेर उहाँलाई दृष्टि लगाएर हेर्नु होला। यसकारणले गर्दा प्रभुले भन्नुभयो आज म के गर्न चाहन्छु, प्रभुले भन्नुभयो मलाई हैन। उहाँको आत्माले उहाँको विशेष गरिकन द स्पिरिट, होली स्पिरिट स्पोक इन माई हार्ट। के भन्नुभयो भनेदेखि चाहिँ आज उहाँले मलाई यस्तो भन्नुभयो, आज म उनीहरूलाई निको पार्नको निम्ति, सबैलाई निको पार्नको निम्ति जाँदैछु। हालेलुया, हालेलुया, हालेलुया। तपाईको स्वास्थ्य ठीक होस् या नहोस्, आज तपाईको आत्मिक जीवन ठीक होस् नहोस्, आज प्रभुलाई थाहा छ, तर मलाई यति मात्रै थाहा छ कि म आज निको पार्न जाँदैछु, म आज निको पार्नेछु। हालेलुया, प्रेज गॉड। त यहाँनिर परमेश्वरले मलाई त्यति नै बेला परमेश्वरको वचनबाट भन्नुभयो, यिर्मयाको किताब 30 को 17 पदलाई तपाईले बाइबल छ भने खोली राख्नुहोस्, पढ्नु पर्दैन। मेरो सेसनमा, मेरो सेवकाईमा बाइबल तपाईले त्यति पढ्नु पर्दैन, कोरी मात्रै राख्नुपर्छ, कोरी मात्रै राख्नुपर्छ। किनभने मैले पढ्न लगायो भने समय त पुरा तन्केर जानेछ, पुरा तन्केर जानेछ। यसकारणले गर्दा उनी जुन प्रभुले मलाई वचन दिन्छ त्यो म यहाँ दिमागमा राखेको हुन्छु। त्यहाँनिर यिर्मया 30 को 17 पदले आज भन्दछ, आई विल रेस्टोर यु टु हेल्थ। अरे म तिम्रो आज के छ भनेदेखि चाहिँ स्वास्थ्य, तिम्रो स्वास्थ्य, एन्ड आई विल हिल यु अफ योर वुन्ड्स भन्दछ। म तिम्रो स्वास्थ्यलाई निको पार्नेछु र तिम्रो घाउलाई, तिम्रो चोटलाई पनि म निको पार्नेछु। तिम्रो वास्ता जीवन तिम्रो वास्ता नगरेको होला। यसरी आज हो तपाईँ, आज हामी परमेश्वरको छोराछोरी, र आज तपाईँ र मेरो स्वास्थ्य ठिक नभएकोले गर्दा तपाईँ र मेरो आज भित्र बाहिर घावै घाउ, आत्मिक शारीरिक रूपमा आज घावै घाउ, चोटे चोट लागेको छ, तर मानिसले वास्ता गरेको छैन। तपाईको स्वास्थ्य आज ठिकै स्वास्थ्य ठिक नभएकोले गर्दा सायद परिवारले पनि वास्ता गर्नु छोडिदिएको होला, वास्ता गर्नु छोडिदिएको होला। तपाईलाई कति बिमारी भएको, कति दबाई खानु, कति पैसा खर्च गर्नु भनेर तपाईको आज मिसेस बिमारी भएको छ भने आज हस्बेन्डले यो कुरा पनि तपाईलाई भनेको होला। कति चोट लाग्यो तपाईलाई, कति चोट लाग्यो तपाईलाई। अघि हष्टपुष्ट हुँदा, राम्रो हुँदाखेरि कति मजा थियो, तर आज बिमार हुँदाखेरि आज पतिले यस्तो शब्द उठाउँछ कतिको परिवारमा। कति पति बिमार हुँदाखेरि पत्नीले कतिको यस्तो शब्द उठाएको यो कानले सुनेको छु हौ मैले। 16 वर्षको 15-16 वर्षदेखि आज मान्छेको गोठालो मलाई बनाएको प्रभुले। त्यस कारणले गर्दाखेरि मान्छेको आज के छ भने आज एक बोलीमा पनि मलाई कतिवटा कुरो आज त्यसको मलाई अर्थ बताउँछ पो प्रभुले, बुझ्छु पो मान्छेको। यसकारणले गर्दा उनी यसकारण आज प्रिय यस्तो पनि भइरहेको परिवार मैले देखेको छु, आँखाले देखेको छु, सुनेको छु प्रिय। यसकारणले गर्दा तपाईको आज कति मन छ, घरको बाउने बिमार भयो,
आज उसले घर परिवारलाई हेर्ने, उनीहरूलाई खुवाउने, उनीहरूलाई कमाएर राम्रो प्रकारको आज स्कुलमा पढाउने, आज त्यो बाउको बिमारी बाउको विचार छ, तर आज स्वास्थ्य ठीक छैन, घरको मान्छेले पनि वास्ता गरेको छैन। कति चोट लाग्छ प्रिय, कति चोट लाग्छ। दोस्रो कुरो, मण्डलीले पनि याद गर्दैन, मण्डली पनि भिजिट गर्न आउँदा कति चोट लाग्छ त्यो बिमारीलाई जसको स्वास्थ्य ठीक छैन। आत्मिक शारीरिक आज कमजोर हुने व्यक्तिलाई आज धेरै हामी आज भिजिट गर्न सक्नुपर्छ, जानुपर्छ, हामीले हेर्नुपर्छ कुन कुरोले आज उसलाई चोट लागेको छ, के भएको छ, हामी जानुपर्छ। तर यसकारणले गर्दा आज जुन प्रभु तपाईँ र मेरो निम्ति आज कल्भरी क्रुसमा यति बेला गुड फ्राइडे आज झुन्डिरहनु भएको छ, उहाँले वास्ता गरेर झुन्डिनु भएको। तपाईँ र मेरो पापबाट छुटकारा दिनको निम्ति यो धरतीमा कोही पनि आएन प्रभु येशू मसीह बाहेक। तर आज परमेश्वरले यस्तो वास्ता गर्नुभयो, हामीलाई यति साह्रो माया गर्नुभयो, आफ्नो पुत्र धरतीमा पठाएर हामीलाई पापबाट सबै रोगबाट छुटकारा दिनको निम्ति यस धरतीमा उहाँलाई पठाउनु भयो, आफ्नो पुत्रलाई। कस्तो वास्ता गर्नुभयो हामीलाई प्रिय। त्यही परमेश्वरले आज भन्दै हुनुहुन्छ, आजको दिन म उसलाई स्वास्थ्य निको पार्नेछु, उसको चोटहरूलाई, उसको घाउलाई आज म निको पार्नेछु। ओ माई गॉड, हालेलुया। तपाईले कहिले पनि नसम्झिनुहोस्, मेरो त कसले पनि वास्ता गर्दैन, म त मर्छु दबाई खाएर, म त झुन्डेर मर्छु, न मलाई छोराले, न मलाई बुहारीले, न मेरो बुढाले, कसैले हेर्दैन मलाई अब बाँचेर कोही फाइदा छैन, म आज झुन्डेर मर्छु भनेर भन्ने पनि तपाईहरु कतिजना छ यहाँ छ, यहाँ हुनुहुन्छ तपाईँ। म एक्लो, मलाई वास्ता गरेन यस्तो भन्ने पनि तपाईहरु हुनुहुन्छ। तर आज परमेश्वरले तपाईलाई वास्ता गर्नुहुन्छ। गॉड लभ्स यु ब्रदर एन्ड सिस्टर, कोही पनि तपाईँ हुनुहुन्छ, गॉड लभ्स यु। जीसस, एक्चुअली मैले भन्न चाहेको, जीसस लभ्स यु। ही डाइड on the cross for us, हाम्रो निम्ति उहाँ आज कल्भरी क्रुसमा झुन्डेको कारण चाहिँ के हो? उहाँ मरेर हामीलाई बचाएको छ प्रिय। तपाई मर्दैन, धेरै अझै बाँच्नु पर्छ, पुरा उमेर पुगेर मात्रै मर्ने छ, प्रभुको घरमा बोलाउने छ प्रिय। बेकालमा ए दुष्ट, तैले मार्नु पाउँदैनस्, तेरो विरोधमा म उठेको छु। हो रिखारा राबा साका राबा। हालेलुया, हालेलुया, हालेलुया। यसकारणले गर्दा उहाँले भन्नुहुन्छ, म तिमीलाई स्वस्थ निको पारिदिनेछु। आज यर्मिया आज के छ भनेदेखि चाहिँ 30 को 17 भने अनुसार, म तिमीलाई, यहाँ भन्छ छ, म तिमीहरूको स्वास्थ्य निको पारिदिनेछु अनि म तिमीहरूका घाउ निको पार्नेछु। यो इजरायलीहरू यस्तो अवस्थामा भएको थियो, यर्मिया अगमवक्तामा भएर प्रभु बोल्नु भयो। यस्तो नमर्नु र बाँच्नु भएको अवस्थामा आज आशै हराएको थियो, जिउने आशै अब उनले मारिसकेको थियो, कोही छैन अब यति बेला साथ दिने। यति बेला परमेश्वरले यर्मियामा भएर आज प्रभु बातचित गर्नुहुन्छ इजरायली आफ्नो सन्तानसँग, म तिमीहरूको स्वास्थ्य निको पारिदिनेछु। हुन सक्ला यस्तो प्रकारको समयले तपाईलाई यस्तो परिस्थितिमा पुर्याएको आज होला, यहाँ होला, तर आज त्यसै फर्काउनु हुन्न, तपाईलाई निको पारेर पठाउनुहुन्छ। हालेलुया। यर्मियाबाट यो आवाज आउँदा उदी आज यो सबै इजरायलीहरूले आशा पायो, दिलासा पायो, कसैले त वास्ता गर्दा रहेछ त ओ भनेर आज प्रभुमा उनीहरूले भरोसा गरे। आज इजरायली बाँचे। त आज त्यही परमेश्वरले तपाईलाई भन्नुहुन्छ, म तिमीहरूको स्वास्थ्य निको पारिदिनेछु, तिमीहरूको घाउहरू पनि निको पार्नेछु। वाह, हालेलुया, हालेलुया। तपाईको आज आफन्तले वास्ता नगर्देको होला, तर आज प्रभुले वास्ता गरिकन आज प्रभुको वचन ममा भइकन प्रभु बोल्नु हुँदैछ अनि तपाईलाई जीवन दिँदैछ। जसले ध्यान लगाएर सुन्नु हुँदैछ, तपाईले परमेश्वरको उपस्थितिलाई तपाईले देख्दै हुनुहुन्छ, प्रभुको छुवाईलाई तपाईले अनुभव यति बेला गर्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। जस्तो आए त्यस्तै फर्काएर तपाईलाई पठाउनु हुन्न प्रभुले। यसकारणले गर्दा उदी आज प्रभु जहाँ जानुभयो त्यहाँ प्रभुले अचम्म काम गर्नुभयो, स्वस्थ पारिदिन मान्छेलाई। आज नेदरल्यान्डको आज यो जुम अनलाइनमा
जहाँबाट जुट्नु भएको छ प्रभु तपाईँको छेउमा भएर आउँदै हुनुहुन्छ तपाईँलाई स्वास्थ्य निको पार्नको लागि, तपाईँको आत्मिक शारीरिक चोटहरूलाई घाउहरूलाई निको पार्नको निम्ति उहाँ तपाईँको कोठा कोठामा आएर छुँदै हुनुहुन्छ। छुने मौका दिनुहोस् प्रभु, यहाँ छोइदिनुहोस् मलाई, यहाँ मलाई यस्तो भएको छ प्रभु, मेरो किडनी फेल भएको छ, छोइदिनुहोस्। कतिजना किडनी फेलरहरू आज 2टा किडनी नयाँ पायो प्रिय, नयाँ किडनी पायो 2010 मा थिम्पू भुटानमा। आज सबैभन्दा ठुलो चर्चमा आज 3 दिनको चङ्गाईको सेवकाई राखेको रहेछ। म पहिलोचोटि हो थिम्पू पुगेको, तर त्यस्तो सेवा राखेको छ भनेर थाहा थिएन। डाक्टर जिग्मी नर्बु डुक्पाज्यू अहिले पनि जिउँदै हुनुहुन्छ। 2010 मा त्यहाँनिर त्यो प्रकारको प्रोग्राम राखेको थिएछ। त आज त्यहाँनिर जति पनि 700 किलोमिटरबाट ल्याएको आज बिरामीहरू सबै स्ट्रेचर लिएर उनीहरू उठेर गयो प्रिय। किडनी फेलरहरू उठेर नाचेर गयो, लङ्गडेहरू हिँडेर गयो, अन्ध 18 वर्ष आँखा बन्द भएको नानीको आमाको आँखा ढाक्कै खोलिदिनु भयो प्रभुले। हालेलुया। यस्तो प्रभुको गवाई नभनिकन म अनि नामलाई नउचाले म कसको नामलाई उचाल्नु प्रिय, कसको नाम म चर्चा गर्नु? मेरो नाम चर्चा नगर्नु होला, तर प्रभु यीशुले गर्नुभएको उहाँको हाम्रो हिरो बाइबलको हिरो आज उहाँको आज के छ भने विश्वको हिरो, संसारलाई विश्वलाई सृष्टि गर्ने हिरोको नाम हामीले उचाल्नु पर्छ, जसको नाम आज के हो भनेदेखि चाहिँ जिजस। उहाँको नाम चाहिँ येशू हुनुहुन्छ प्रिय, शक्तिशाली येशू। उहाँको नाउँलाई तपाईँ र मैले उचाल्नु पर्छ प्रिय। यसर्थ आज 38 वर्ष रोग लागेको व्यक्ति आज बेदास्ताको आज कुण्डमा समय स्वर्ग ओर्लिएर हल्लाइदिन्थ्यो, अनि जतिजना हम्फाले त्यहाँनिर त्यो पानीमा चोप्लियो निको भएर जान्थ्यो। तर यो व्यक्तिलाई घरको मान्छेले ल्याएर फ्याक्कै फ्याँकिदिएको थियो त्यहाँनिर। घरको मान्छे हैरान, यो जाति हुनेवाला होइन, यो निको हुनेवाला होइन, यसले हामीलाई दुःख दिइरहेको छ बस भनेर आज त्यो बेचेदाको कुण्डमा ल्याएर त्यहाँनिर एक कुनामा किनारमा थुपारिदिएको थियो। 38 वर्ष रोग लागेको थियो। 38 वर्ष, 38 दिन होइन, 38 वर्ष, 38 years आज ऊ बिमारी भएको थियो प्रिय। घरको मान्छे हरेस खाएर अब कोही पनि आउँदैन, हेर्नु आउँदैन। अब यस्तो दशामा कोही परेको छ भने तपाईँ धीरज राख्नुहोस्। परमेश्वरको फेभर तपाईँमा छ, परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। आज यस्तो अवस्थामा छ भने परमेश्वर तपाईँको निकटमा आएको छ। आज तपाईँलाई 38 वर्ष रोग लाग्ने व्यक्ति, आज मान्छे भिड थियो, त्यो भिडलाई कसैलाई उहाँले भेट्न आउनु भएन, तर आज यो 38 वर्ष भएको रोग लागेको व्यक्ति कहाँ आज त्यहाँ आइदियो। म तिमीलाई के गरेको तिमी चाहन्छौ? बाप रे बाप। अनि आज अनि खाट उठाएर जाऊ उहाँले भनिदिनु भयो। आज प्रिय अरू कसैलाई भन्नु भएन उहाँले, आज यो व्यक्तिमाथि परमेश्वरको कृपा भयो। आज कोही पनि यो अवस्थामा आउनु भएको छ, यो नेदरल्यान्डको आज विशेष जोम अनलाइनमा इन्डियाबाट होस् या बाहिर कन्ट्रीबाट होस्, कोही पनि अस्वस्थ लिएर आउनु भएको छ भने निको भयो। तपाईँ निको भयो, प्रभुले छुइसक्नु भयो, कृपा भइसक्यो। प्रभुको कोराको चोटले तपाईँ निको भइसक्नु भयो प्रिय, निको भइसक्यो। अब बिमार कसरी हुन्छ यो कुरोलाई पनि याद गर्नुहोस्। यो कुरोमा मिल्यो भनेदेखि पश्चाताप तपाईँले गर्नुपर्छ। आज राम्रै केटा 2 भाइ छोरा आज अनि मालिकको 2 भाइ छोरा कान्छाले के भन्यो? लुका रचित सुसमाचारको किताब यदि तपाईँले परमप्रभुको बाट तपाईँले एक्सपेक्ट गर्नुभएको छ, महान कामको परमेश्वरबाट एक्सपेक्ट गर्नुभएको छ भने यो कथालाई बुझ्नुहोस्। 2 छोरा मध्ये कान्छा छोराले बाउलाई भने मेरो बन्डा दिनुहोस्। राम्रै हो, नकुर चाकर भएको त्यत्रो धनवान बाउको छोरा 2टा, एकजनाले भन्यो कान्छाले मेरो बन्डा दिनुहोस्, म जान्छु। राम्रै केटा। बाउले भने नजाऊ, के दुःख छ यहाँ होइन, सबै कुरो प्रशस्त छ, नजाऊ। तर मानेन यो कान्छा, ढिट। बन्डा सन्डा लिएर गएर आज कुकर्ममा यसले इन्भेस्ट गरे, पैसा खर्च
खर्च गर्यो, सब पैसा धन दौलत एकदम सबै साथीभाइसँग सबै दिदीबहिनीसँग पुरा एक्सपेन्डिचर उसले पुरा पैसा खर्च गर्यो, पुरा धन दौलत उडायो, मौज मजा खायो पियो, वाह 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 हैन त जस्तो पैसा सक्यो नि त्यस्तै त्यो देशमा त्यो शहरमा आज अनिकाल लाग्यो, अनिकाल लाग्यो। एक दिन त भोकै बस्यो होला, 2 दिन त भोकै बस्यो होला, 3 दिन त्यहाँ त सक्दैन नि त हौ, गाह्रो पर्छ नि त हौ, भोक खोप्नु गाह्रो पर्छ, पैसा छैन त। साथीबाट गयो ढक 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 ढक, औ साथी म फल्न के त अस्ति हामीले होटलमा खाएर मजा गरेको मैले खर्च गरेको थिएँ नि, उही हो दैलो खोल्देऊ न, म त भोकले मर्न आँट्यो। खोल्दैन, को हो हामी चिन्दैन, यति राति हुँदो को हामी फल्न नाम पनि चिन्दैन। अर्को मन गयो त्यस्तै, अर्को मन त्यस्तो गयो। अब मर्ने बेला भयो त, मर्ने बेला भयो त, लास्टमा अब मागेर त हुँदैन रहेछ। अब काम गर्छु भने काम खोज्नु गयो, काम पनि कहाँ पाउने, लास्टमा सुँगुर चराउने काम पायो। अनि खानु त हजुर भन्दा सुँगुरले जे खान्छ त्यही खानुपर्छ। ओ माई गड, एउटा राजाको छोरा, एउटा धनवानको छोराको अवस्था कति दिनसम्म आज चराएर हिँड्नु पर्यो। सुँगुरै सुँगुर गनाउन थाल्यो, टट्टी कपाल कोर्नु पाएको छैन, लट्टै लट्टा जुम्रा लगाएको लुगा पनि च्यातचुत भइसक्यो, माग्ने भन्दा गयाल भइसक्यो, सुँगुरको चारो पनि खानु पाउँदैन। त्यतिबेला आज सुँगुरको चारो पनि खानु नपाउने बेलामा आज उसले पिता परमेश्वरको आज याद गर्यो, अनि आफ्नो बाउको याद गर्यो, अनि भन्दछ मैले ईश्वर पिताको विरोधमा गल्ती गरेकोले अनि मेरो बाउको विरोधमा मैले गल्ती गरेकोले आज मैले यो भोग्नु पर्दैछ, गरिबीपना, भोकको नाङ्गो। आज म भिखारी हुन पुगे। म अब मेरो पिता परमेश्वर अनि मेरो बाबालाई म माफ माग्छु, मैले ठुलो गल्ती गर्यो। अब मलाई घरमा बास दियोस् या नदियोस् मतलब छैन, तर मेरो बाउको घरमा प्रशस्त खानेकुरोहरू छ, खाएर पनि नोकर चाकरले फ्याँकिरहेको हुन्छ, बरु त्यही टिपेर खान्छु, यो सुँगुरको चारो खाएर बस्दिनँ म। अब म फर्किन्छु, मेरो गल्तीलाई म मान्छु, मैले पाप गरेको। पापले त्यहाँ पुर्याउँछ मान्छेलाई, पापले मान्छेलाई त्यहाँ पुर्याउँछ प्रिय, पापले मान्छेलाई त्यहाँ पुर्याउँछ। अनि अब के गर्यो, उसले पश्चाताप गर्यो, अनि फर्किएर जाँदा उदी नकुरलाई बोलाएर भन्छ, नकुरलाई बाउले त्यो आउँदै गरेको त मेरो कान्छा छोरा होइन, तेरीका मालिक तपाईको छोरा अब एउटा यस्तो राजा मान्छेको छोरा, धनवानको छोरा, यस्तो भिखारी जस्तो भएर आज आउने त्यो तपाईको छोरा होइन, तपाईको आँखाको दृष्टि कमजोर छ। होइन, त्यो मेरै छोरा हो, गएकोदेखि हेरिरहेको थियो, एक दिन फर्केर आउँछ धोका खाएर, अनि यसो झन् नजिक आउँदा उसले चिन्छ, बाउ दगुरेर जान्छ, अँगला मार्छ। बाफ्रे, घरमा ल्याएर आज उसलाई स्वागत, नुहाई धुवाई गरेर औँठी लगाएर मलमलको लुगा लगाएर ठुलो आज थुमा काटेर भोज आज भइरहेको छ। अहिले म ठुलो दाजुको कुरा गर्दिनँ, यी मात्रै म पुर्याउन चाहेको। तर आज प्रिय यो कुरा याद गर्नुहोस्, पापले आज के छ भने लादे पश्चात सुँगुरको खोरमा पुर्याउँछ। उ त्यसरी सुँगुरको चारो आज त्यो बाउ चाहिँ परमेश्वर पिता थियो, उहाँको आज्ञालाई आज भङ्ग गरेर कोही पनि सुख शान्तिको साथमा बस्यो भने म यो कान काटेर फ्याँक्दिन्छु। प्रिय, परमेश्वरको आज्ञालाई लत्याएर हिँड्नेहरू कहिले शान्ति हुँदैन। Keep it in mind. यो हृदयमा राख्नुहोस्, यो तपाईको दिमागमा राख्नुहोस्, यो के भन्दैछ भनेर। कहिले पनि परमेश्वरको, जीवित परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर सुनेर पालन नगरेर हिँड्ने छोराछोरी कहिले सुख हुँदैन उसलाई, कहिले आशिष हुँदैन उसलाई, कहिले सफल हुँदैन। प्रिय, याद गर्नुहोस्। अनि आज उसले यस्तो प्रकारको पहाड पल्टेर सुँगुरको चारो खानु पर्छ भन्ने थाहा थिएन उसलाई, थाहा थिएन। यस कारणले गर्दा टाइममै
तपाईँ र म फर्किनुपर्छ। धन्य त्यो छोरा उडन्ते पुत्र, धन्य त्यो छोरा होइन उडन्ते पुत्र प्रेडिकल सन, धन्य। आज उसले पश्चाताप गर्यो अनि पापले परमेश्वरको शरणमा ल्याउँदछ प्रिय, परमेश्वरको शरणमा ल्याउँदछ। अनि त्यो फेरि पाप, त्यो बिमार फेरि पछ्याउँदैन प्रिय, पछ्याउँदैन। म साधुको छोरा हो नि, एउटा सुपारी पनि मुखमा लगाइन नि, तर पनि म धर्मी म भन्दिनँ, म पापी थियो। अनि मेरो आज पापको कारणले आज के भयो, म बिमारी भएँ। डक्टरले पत्ता नलगाउन सकेको बिमार चाहिँ के हो, त्यो पाप हो। मेरो पापी थियो म आज प्रिय हो। बहुत ठुलो ठुलो पूजा गर्थे तर म पापी थियो, पापी। चुरोट खाएर त नखाए त के भयो, सुपारी नखाए त के भयो, भाङ धत्रो नखाए त के भयो, तर मैले प्रभु यीशुलाई नचिन्नु पनि त्यो पाप हो मेरो। अनि म आज मेरो पापको कारणले म बिमारी भएँ। ख्रिस्ट यीशुको शरण परे, मेरो पापलाई मैले माने, च्वाट्टै भयो त प्रभु यीशु मसीहले च्वाट्टै पारिदिनु भयो त प्रिय। यस कारणले गर्दा उनी आज यो बाउको विरोधमा, पिता परमेश्वरको विरोधमा गल्ती गरेकोले गर्दा, पाप आज्ञालाई तोडेको कारणले गर्दा सुँगुरको चारो खानु पर्यो, सुँगुरको चारो खानु पर्यो, लट्टै लट्टा अनि भिकारी हुनु पर्यो प्रिय। आज परमेश्वरको आज्ञालाई आज लत्याएर हिँड्यो भने दशा यो हुन्छ। तर प्रिय आज सुँगुरको खोरमा फ्याँकिदियो पापले, दुष्टले आज फ्याँकिदियो सुँगुरको खोरमा। आज तपाईँ र मेरो पापलाई जस्तै सुकै पाप किन नहोस्, आज यो पापलाई उठाउनुको निम्ति आज यो सुँगुरेहरूले प्रभु यीशुलाई पनि नाङ्गै झार पारेर आज प्रिय सुँगुरेहरूले आज सुँगुरको उसमा पनि आज प्रभु यीशुलाई फ्याँकिदिए। डाकु र चोरको बीचमा फ्याँकिदिए यो संसारले, सुँगुरहरूको बीचमा नाङ्गो झार बनाएर फ्याँकिदिए। नाङ्गो झार पनि तपाईँ र मेरो पापलाई उठाउनुको निम्ति प्रभु यीशु मसीह बनिदिनु भयो। ओ माई गॉड, हालेलुया। तपाईँ र मेरो पापलाई बोक्नुको निम्ति बोकेको कारण आज के गर्यो भनेदेखि यो सुँगुरहरूले आज सुँगुरको बीचमा तपाईँ र मैले मान्दै गरेको बाउलाई नाङ्गै बनाइदियो। नाङ्गै बनाएर पनि उनीहरूलाई अझै दिल भरेन, शान्ति भएन। 39 कोरा हिर्कायो, काँडाको कोराले वाङ वाङ हिर्काउँदै चाबुकले तान्दा मासु प्वाक निकालिदिएको थियो प्रिय। यस्तो प्रकारले हेर्नुहोस्, लुगाहरू पनि खोसेर लगिदियो, नाङ्गो बनाइदियो। प्रभु यीशु मसीहले नाइ भनेन। कस्तो लभ हो, कस्तो माया हो, यो कस्तो माया हो। तपाईँ र मलाई कस्तो माया गरेको। आज प्रिय भाग्नु भएन, इन्कार गर्नु भएन, भयो भनेर भाग्नु भएन। यति चाहिँ भन्नुभयो, इला इला लबक्थनी, उहाँले भन्नु होइन, पिता आज तपाईँले मलाई किन त्याग्नु भयो, यहाँ यस्तो भनिएको छ। अनि आज तपाईँको इच्छा भए आज यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छामा होइन। हेर्नुहोस् त, साह्रो थियो संसारको सबै मानवको पापलाई बोकेर। आज एउटा कपालधरीको जति पनि उहाँको जीवनमा पाप थिएन, तर आज संसारको पाप बोक्दा उनी आज प्रिय उहाँलाई धेरै दुःख थियो, धेरै कष्ट थियो प्रिय। आजको दिन उहाँले त्यसरी कष्ट बोकिरहेको थियो प्रिय। नाङ्गो बनायो, नाङ्गो सडक उँधो पछारिदियो, क्रुस बोकाएर पछारिदियो। एकछिन कल्पना गर्नुहोस् त, तपाईँ र मैले मान्दै गरेको प्रभुलाई कस्तो प्रकारको अत्याचार, आँखामा पट्टी बाँधेर ब्ल्याङ हिर्काउँदै आज भन्यो, अगमवक्ता होइन म हिर्काउनेको नाम भन्दै मुखमा थुकेर दारी तानेर लात्ताले हिर्काएर आज तपाईँ र मेरो निम्ति सहनु भयो। आज उहाँ के चाहिँ हुनु भएन तपाईँ र मेरो आज पापलाई धुनुको निम्ति आज उहाँले के चाहिँ गरेन। यस कारणले गर्दा जस्तै सुकै तपाईँको गल्ती आज किन नहोस्, तपाईँको आत्माले बताइरहेको छ तैँले यो गरिस् छोरा, तैँले यो गरिस् भनेर बताइरहेको किन नहोस्। तपाईँलाई अप्ठ्यारो, तपाईँले नमान्नुहोस्, तर आज के छ भनेदेखि चाहिँ प्रिय, जीसस इज द पावर फर गिभ द एभ्री पिपल सिन्स।
आज प्रभु यीशुमा त्यो शक्ति छ सबै प्रकारको मानिसको पापलाई क्षमा गर्ने उहाँकोमा शक्ति छ। हालेलुया हालेलुया हालेलुया। यसै कारणले गर्दा उनी आज तपाईको गल्तीको कारणले तपाई अस्वस्थ छ भने आज उहाँले भन्नुहुन्छ म स्वास्थ्य निको पारिदिनेछु, तेरो स्वास्थ्य निको पारिदिनेछु, तेरो घाउ बाहिर भित्रको जे पनि होस् त्यो पनि म आज निको पारिदिनेछु आज प्रभुले भन्नुहुन्छ। यसै कारणले गर्दा उनी आज रोमीको किताब 3:23 भन्दछ बडा गजबको कुरा यहाँ छ। आज मानिसले पाप गरेको कारणले गर्दा परमेश्वरको महिमा रहित हुनु गएको छ। जस्तै कालो रातो बैगुनी रङको जस्तै सुके होस्, तर आज जिजस आज प्रभु येशूमा त्यो शक्ति छ तपाईँ र मेरो सबै पापलाई धुनको निम्ति उहाँकोमा त्यो शक्ति छ प्रिय, शक्ति छ। तर आज यो धुनको निम्ति आज उहाँले सुँगुरको खोरमा पनि उहाँलाई फ्याँकिदियो। सुँगुरे त्यो डाकुहरू चोरको बीचमा नाङ्गो बनाएर झुन्डाइदियो, झुन्डिनु पनि उहाँ तयार भयो प्रिय, झुन्डिनु पनि तयार भयो। तर आज प्रिय ओ प्रेज गॉड, हालेलुया हालेलुया। आज प्रभु येशूले तपाईलाई बोलाउँदै हुनुहुन्छ। Jesus is calling right now each and everyone, those who are right now going to confess your self sin, तपाईले आफ्नो गल्तीलाई जसले मानिरहेको छ प्रभु यीशु मसीहले तपाईलाई बोलाइरहेको छ। तेरो स्वास्थ्य निको पारिदिनेछु, ओ माय गॉड, तेरो स्वास्थ्य म निको पारिदिनेछु, तेरो आत्मिक शोकहरू त्यो चोटहरू पनि म तलाई निको पारिदिनेछु। आज प्रभु येशूले भन्न चाहेको छ, को आउने प्रभु येशूको अगाडि, को आउने आज प्रिय तपाईँ र मेरो पापलाई क्षमा गर्न निको पार्नको निम्ति आज के भएछ, lying on the cross among the pigs। हेर्नुहोस् त क्रुसमा त्यो सुँगुरहरूको झुन्डेको बीचमा येशूलाई पनि झुन्ड्यायो। येशू झुन्डिनुको निम्ति उहाँले इन्कार गर्नु भएन। त्यो थियो तपाईँ र मेरो निम्ति, त्यो थियो। ओ माय गॉड, म त यस्तो कुरा भन्नु सक्दिनँ, मलाई मुटु कलेज जम्मै मुखमा आउँछ। प्रभुको माया, प्रभुको माया, यो कस्तो प्रेम गरेको हामी पापीलाई, हामी सुँगुरेलाई आज कस्तो माया गरेको। हो माय गॉड, संसारको मलाई त के लाग्छ, रुखहरू काटेर आज टेन बनाएर समुद्रै जस्तो जम्मै समुद्र मसी बनाएर उहाँको प्रेमको बारेमा लेख्यो भने पनि लेख्न सक्दैन प्रिय। यस्तो प्रकारको आज उहाँले प्रेम गर्नुभयो। अन्त यस्तो प्रेमलाई हामी भुल्लिने हो त होइन प्रिय। अनि यो प्रेम मान्छेलाई भन्नुपर्छ, हामीले मान्छेलाई सुनाउनु पर्छ प्रिय, भन्न पर्छ। तपाईँ र मैले भनेन भने कसले भन्ने? ओ माय गॉड, कसले भन्ने, कसले सुनाउने, कसले सुनाउने? ओ जीसस, त आज प्रिय, आज प्रभु येशूमा पहिला यूहन्नाको 1:7 आज भन्दछ तिमीहरूको सबै पापलाई धुनको निम्ति आज येशू ख्रीष्टको खूनले धुने शक्ति छ प्रिय। आज प्रिय उहाँको चोटले तपाईको निको भएको छ। तपाईको सबै गल्तीलाई, तपाईको पापहरू, तपाईको रोगहरू, तपाईको चोटहरू आज निको भएको छ। तपाईको स्वास्थ्य येशूले निको पारिसक्नु भएको छ। तपाईँ विश्वास गर्नुहोस्, उहाँको स्पर्शलाई तपाईले आज याद गर्नुहोस्, छुइसक्नु भएको छ। त यहाँनिर के भयो, एक दिन बडा राम्रो कुरा, बडा गजबको कुरा के भएको छ। आज यहाँनिर पत्रुसको सासू पनि यहाँनिर बिमार भएको छ, ज्वरोले थल्लिएको छ, बिमारी भएको छ। तर आज प्रभु त्यहाँ उसले पनि सोचेको थियो मैले आज घरको सेवा गर्नुपर्ने, आज धेरैलाई मैले पालपोषण गर्नुपर्ने, म यहाँ बिमारी भएर आज थल्लिएर आज धेरै समस्या भएको छ, प्रभु मलाई निको पारिदिनुहोस्। आज धेरैजना तपाईँ पनि घरको अवस्था देखेर आज तपाईँ बिमारी अवस्थामा भएर आज घरको अवस्था बिग्रेको होला। तर आज प्रिय, आज तपाईँ निको तपाईलाई प्रभुले पारिसक्नु भएको छ। अब तपाईको घरको परिवारिस तपाईले गर्न सक्नुहुनेछ। तपाईले आफ्नो घरको निर्माण अब तपाईले गर्न सक्नुहुनेछ। प्रिय, तपाईको चिन्ता फिक्री अब प्रभु येशूले बोकिसक्नु भएको छ।
उहाँले उठाइसक्नु भएको छ। उहाँको कोराको चोटले आज तपाईँ निको भइसकेको छ। अब तपाईँ आफ्नै घरमा तपाईँ बस्नेछ प्रिय। त यहाँनिर के भयो, अन्ततिर म अब गइसकेको छु, अब म बन्द गर्न गइरहेको छु, तर प्रभुको स्पर्श हजुरलाई भइसकेको छ। यहाँनिर के भयो भनेदेखि चाहिँ हिजकिया राजा पनि एक दिन बिमार भयो। यशाया 53को 5 देखि लिएर 20 पदसम्म तपाईँले घरमा पढ्यो भने पाउनुहुन्छ। त्यहाँनिर आज यसरी तपाईँको यशायाको किताबलाई तपाईँले मजाले पढ्नुहोस्। त्यहाँनिर 38 को त्यहाँनिर 5 देखि तपाईँले 1 देखि तपाईँले 20 सम्म पढ्नुभयो भने कथा राम्रो पाउनुहुन्छ। यशाया 38 को आज तपाईँले त्यहाँनिर पढ्नुभयो भनेदेखि चाहिँ 1 देखि 20 सम्म घरमा पढ्नु होला। हिजकिया राजा बिमार भयो। अब त्यो बिमारले उसलाई मार्ने बेला भयो, मर्ने अवस्था, लास्ट स्टेजमा पुग्यो। अब बाँच्ने आशा छैन। परमेश्वरले आज यशायालाई पठाउनु भयो त्यहाँनिर अनि भन्नुभयो, यशाया गएर भनिदे हिजकिया मर्छ। अब हिजकिया मर्छ भनिदे गएर त्यसको आफन्तलाई बोलाओस् अनि के भन्नुपर्ने छ आफन्तलाई भनिदियोस्, किनभने हिजकिया मर्नेवाला छ। अब हिजकिया मर्छ भनिदे। यशाया आएर भन्दछ, हजुर परमप्रभुले भन्नुभएको हजुर त मर्नेछ। अब हजुर मर्नेछ। यो कुरालाई सुनेर हिजकिया राजाले आफ्नो अनुहार भित्तातिर फर्काउँछ, रुन्छ, दोरो रुन्छ। म त मर्ने पो रहेछ, अब म मास्दैन रहेछ। तर उनलाई चाहिँ भनी मर्न मन परेको थिएन। अनि रुँदै दोरो रुँदै हिजकिया राजाले भन्दछ, प्रभु मैले तपाईँको आज काम गरेको थिएन र मैले तपाईँको इच्छालाई पुरा गरेको थिएन र के मैले तपाईँको सेवा गरेको थिएन र मलाई बचाउनुहोस्, म मर्न चाहदिन। हिजकिया राजाले भन्छ, रुँदै डाको काटी रुँदै आज परमप्रभुमा जीवनको भिख माग्दछ। परमप्रभुले आज त्यो कुरोलाई सुन्नुभयो अनि फेरि यशायालाई भन्दछ, भनिदे यसको आँसुलाई, यसको प्रार्थनालाई मैले सुने। अब यो मर्ने छैन। 15 वर्ष आयु मैले यसलाई थपिदिएको छु। अब मर्दैन भन्दै। हालेलुया। हिसाब होइन, हामी देख्छौँ हिजकिया राजाले भनेको थियो, मलाई बचाउनुहोस् प्रभु, म तपाईँको अझै अन्तिम साससम्म तपाईँको मन्दिरमा बसेर तपाईँको सेवा गर्छु। अनि परमेश्वरलाई खुसी लाग्यो, परमेश्वरको दिल खुस भयो, प्रसन्न भएर आज यशायालाई भन्दछ, मर्दैन, त्यो बाँच्छ। 15 वर्ष मैले आयु थपिदिएको छ। वाह। अनि यशायाले आएर भन्दछ, यशाया मर्दैन, बाँच्दछ, 15 वर्ष आयु थपिदिँदछ। तर आज प्रिय हिजकियालाई आयु थपिदिने, हिजकियालाई मर्न अवस्थादेखि बचाउने, हिजकियालाई बिमारदेखि, घाउदेखि, रोगदेखि छुटकारा दिने परमप्रभु परमेश्वर आज तपाईलाई पनि त्यो जीवन, त्यो आज आयु थप्नको निम्ति तयार छ। के हृदय फुटाएर तपाईँ एकछिन प्रभुमा आज पुकार तपाईँ गर्न सक्नुहुन्छ? हिजकिया झैं आज तपाईँ गर्न सक्नुहुन्छ? अनि गर्नुहुन्छ भने आज यिर्मयाको आज किताब 30 अध्यायको 17 अहिले पनि आलै छ। उहाँले भन्नुहुन्छ, म तेरो स्वास्थ्य निको पार्नेछु, तेरो चोटहरूलाई म निको पार्नेछु। वाउ! त प्रभुले यति बेला तपाईको चोट कहाँ लागेको छ? त्यहाँ छुनुहोस्। भित्र बाहिर आत्मिक शारीरिक कहाँ चोट लागेको छ? के भएको छ? स्वास्थ्य कहाँनिर ठिक छैन? तपाईँ प्रभुलाई हेर्नु, प्रभुलाई आज भनिकन तपाईले भित्रबाट आज पुकार्नुहोस्। हिजकियालाई बचाउनु हुने, हिजकियालाई चङ्गाई गर्नुहुने, हिजकियालाई आयु थप्नु हुने परम प्रभुले आज तपाईलाई थप्नु गइरहेको छ। आउनुहोस्, हामी आफ्नो कोठामा प्रभु आज हिँडडुल गरिरहनु भएको छ। उहाँलाई आज छुनुहोस्, तपाईले छुनुहोस्,
अनि उहाँले तपाईलाई निको पार्न गइरहेको छ। आउनुहोस् हामी आँखालाई बन्द गर्नेछौँ, आँखालाई बन्द गर्नेछौँ, हुरा खराबा मुख खोल्नेछौँ, अनम्युट गरिदिउँ। हामी सबैजना एकछिन पुकारा गरौँ, तपाईको नजिक भएको प्रभुलाई छुनु हवस्, उहाँले निको पार्ने हो। दानियलले होइन, दानियल तपाईको भाइले होइन, प्रभु येशू उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँले निको पार्नु हुनेछ। प्रिय आउनुहोस् हामी आँखालाई बन्द गरौँ, प्रेज गॉड, मुख खोलौ। यति बेला पवित्र आत्माको अभिषेक पाउने, पवित्र आत्मामा बग्नुहोस्। यति बेला अनम्युट गर्नुहोस्, अनम्युट। हुरा बा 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 ए रे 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 हालेलुया। प्रॉब्लम कहीं था भने त्यहाँ हात राख्नु। धन्यवाद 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 बाबा। ओ राजा बाबा, पिता पुत्र पवित्र आत्मा, ओ आकाश के मालिक का अवतार का कौन है का प्राण सर्व परमेश्वर, ओ राला वाशले रे राला पैसे दर जे भी पवित्र आत्मा परमेश्वर को प्रभु तपाईं आज परमेश्वर यो छोराबाट तपाईं बोल्दै हुनुहुन्छ परमेश्वर। आज तपाईले अनि हामी सबैले प्रभु तपाईले अनि छिसक्नु भएको छ पवित्र आत्मा परमेश्वर। आज हामी सबै पाप र अधर्महरूलाई प्रदान हुने परमेश्वर, सबै पापहरूमा मेरा हाम्रो घाउ चोट परमेश्वर धन्यवाद छोरा छोरी तपाईको इच्छा
हामीलाई बचाउनु भयो तपाईँले क्रसमा जानुभयो तपाईँले उचालेको र तपाईँले सघाउने तपाईँको प्रेमको लागि धन्यवाद दिने योग्यको थिएन धन्यवाद छ थ्याङ्क यू लर्ड जीसस हालेलुया रे मासले रे केरे केरे बाराखर हालेलुया परमेश्वर धन्यवाद धन्यवाद हालेलुया सबैको साथमा रहनु भएको लागि धन्यवाद तपाईँ एक एकलाई जो चाहिँ आज ठुलो आशा लिएर प्रभुमा आउनु भएको थियो अलरेडी तपाईँलाई दिइसक्नु भएको छ अलरेडी तपाईँलाई भएको छ आज एक एक तपाईँको प्रब्लम जे पनि थियो अब छैन तपाईँको जीवनबाट छुटकारा प्रभुले तपाईँको निकालेको छ मैले यहाँबाट